जय मसीह खाना पछाडि जय मसीह के खानु भयो मोमो खानु भयो अहिले दिउँसो खाना मोमो खानु भयो ए है ठिकै छ त्यसो ठिकै छ ओके हामी अहिलेको ठाउँबाटै कन्टिन्यू गर्नेछौँ यहाँ सबैलाई दर्शनको भागमा स्वागत छ अघि मैले छाडेको ठाउँ चाहिँ रेबिका र रेचलको विवाहको विषयबाट 24 र 28 अध्यायबाट हामी विवाहको विषयमा कुरा गरेको थियौँ हामीले केही कुराहरू सिद्ध्याएका छौँ त्यो चाहिँ के हो भन्दाखेरि पहिलो कुरा चाहिँ आफ्नो आमाबाको आशिषद्वारा विवाह प्रारम्भ गर्नु जहाँ चाहिँ हामीले अब्राहमले आफ्नो छोरा इसाहकले पनि आफ्ना सन्तानको लागि आशिष मागेको छ र आफ्नो नानीहरूको विवाहको निम्ति आशिष दिएर विवाह गरेका छन् दोस्रो कुरा चाहिँ हामीले हेरेका थियौँ विश्वास नगर्ने घरमा अथवा कनानी जुन शब्द प्रयोग गरेको छ अहिले मूर्ख पूजा गर्ने जातिहरू विश्वासको घरदेखि बाहिर गर्छन् उनीहरूसँग विवाह नगर्नु भन्ने कुरा हामीले हेरेका थियौँ र तेस्रो कुरा चाहिँ विवाहको निम्ति परमेश्वरको अगुवाई खोज्नु हामीले 24 को 12 पदमा हेरेका थियौँ कसरी उनले पनि अब्राहम दासले पनि परमेश्वरको सही निर्देशनको लागि सही अगुवाईको लागि प्रार्थना गरेका थिए चौथो कुरा चाहिँ यौनको शुद्धताको बारेमा हामीले हेरेका थियौँ विवाह पूर्वका यौनको शुद्धता परमेश्वरले खोज्नुहुन्छ त्यसमा हामीले वैवाहिक जीवनमा त्यसलाई पवित्र राख्नुपर्छ भनेको थियौँ अनि पाँचौँ कुरा चाहिँ आमाबाउको समर्थनको लागि पनि हामीले जहिले पनि आफ्नो आमाबाउलाई समर्थन लिँदै आमाबाउको स्वीकृतिद्वारा मात्रै विवाहमा जानु आवश्यक छ कहिलेकाहीँ चाहिँ आमाबाउले त्यो व्यक्तिसँग बिहा नगर भन्दै गर्दा हामीलाई रिसा हाल्नु चाहिँ हुँदैन किनकि आमाबाउको एउटा सपना तपाईँको जीवनप्रति एउटा दर्शन छ जसले तपाईँलाई हुर्काउनु भयो उहाँहरूलाई पनि केही न केही अधिकार छ होला विवाह गर्ने तपाईँलाई पनि व्यक्तिगत अधिकार छ र आमाबाउले योसँग बिहा नगर योसँग गर भन्दै गर्दाखेरि चाहिँ केही न केही त्योभित्र रहस्य छ त्यो कुरालाई बुझ्नु र प्रार्थना गर्नु जरुरी छ कहिलेकाहीँ चाहिँ आमाबाउले त्यो केटीसँग बिहा नगर भन्यो भने चाहिँ त्यसको कुनै थुप्रै कारण हुन सक्छन् सायद त्यो बहिनी विभिन्न आचरणको कारणले हुनसक्छ त्यो भाइ विभिन्न आचरणको कारण हुनसक्छ अघि मैले दुईवटा कारण यदि जातको कुरा आयो पैसाको कुरा आयो भने चाहिँ सायद त्यो बेला तपाईँले व्यक्तिगत डिसिजन लिएर पार्टीसँग सल्लाह गर्न सक्नुहुन्छ त्यो बाहेक चाहिँ अरू शर्तहरूमा चाहिँ आफ्नो आमा बुवाको परामर्श स्वीकृति पर्खाउनु नै सबभन्दा राम्रो हुन्छ र मैले अघि एउटा विवाह गरिदिएँ भन्ने जुन कुरा प्रसङ्ग उठाएको थिएँ त्यो केसमा चाहिँ मैले तपाईँलाई बताएँ उनले लगभग 6 वर्षसम्म विवाह गर्ने योजना आफ्नो आमा र बुवासँग सल्लाह लिँदै पर्खे 6 वर्षसम्म पनि केही कुरा केही परिणाम ननिस्केको कारणले बहिनी तपाईँको बुवाहरू मण्डलीको अगुवा भएर पनि जातको कुरा उठाएर बिहा रोक्ने कुराहरू गरेको कारणले गर्दा चाहिँ उनीहरूले आमाको परामर्श नहुँदै पनि बिहा गरेको कुरा कारण मैले तपाईँलाई बताएँ त्यो खण्डको लागि त्यो अवस्थाको लागि चाहिँ दुवैजनाले जुन 6 वर्ष पर्खे त्यो चाहिँ एकदम राम्रो मलाई खुसी लागेको छ त्यो भाइ र बहिनी जसले त्यसरी आफ्नो आमालाई आदर गर्दै आमाको मन फल्टन्छ कि भनेर 6 वर्षसम्म पर्खाउनु भन्ने कुरा चाहिँ राम्रो कुरा दुवैजनालाई यो कुरा निश्चित भयो कि यो परमेश्वरबाटकै हो दुवैजना विश्वासमा दुवैजना सेवाकाईमा उत्रेको कारणले दुवैजना बिहा गर्ने शिक्षाको अध्ययन मात्र होइन उनको उमेरले पनि उनीहरूलाई बिहा गर्नुपर्ने समय आइपुगेको कारणले दुवैजना बिहा गर्ने त्यो निर्णय गरे आमाको मन्दिर नहुँदै तर पास्टरको सल्लाहमा उनीहरूले बिहा गरे त्यो राम्रो कुरा छ नेपालको कानुनले चाहिँ केटाहरू 21 वर्ष केटी 18 वर्षमा बिहा गर्न सक्छन् भन्ने अनुमति दिएका छन् त्यो कारणले गर्दा चाहिँ 21 र 18 कतिवटा सर्त र कन्डिसन छ त्यो चाहिँ यदि दुवैजनाको आमाबाउ चाहिँ आफ्नो छोरा र छोरी अथवा छोरी ज्वाइँको लागि समर्थन गर्नलाई दुवैजनाको स्वीकृति र संरक्षण दिनलाई मन्जुर भयो भने र केटा 18 र केटी 16 वर्ष बिहा गर्न सक्छ भनेको छ तर खास गभर्मेन्टले सरकारले कानुन नीतिले दिएको जुन छ विवाहको स्वीकृति चाहिँ 21 र 18 वर्ष अघि मैले त्यो कुरा हिजो पनि हामीले कुरा उठाएका थियौँ तर उमेर पुगेको आधारमै बिहा गर्नै पर्छ भन्ने चाहिँ सायद केटा 18 वर्ष पुग्यो भने बित्तिकै 18 वर्षसम्म त्यो ज्ञान हुन्छ भने सायद तर आमाको संरक्षण भयो भने चाहिँ सायद 21 वर्ष बिहा गरेर अब बाइबलमा यति वर्ष बिहा गर्नु भनेर भनेको चाहिँ छैन त्यो कारणले गर्दा त्यो चाहिँ अब हामी आफैले निर्णय गर्नुपर्ने कुरा जस्तो छ कम्ती 21 वर्ष नागेपछि बिहा गर्ने तपाईँहरू अगुवाई भयो भने
र तपाईले परामर्श लिएर बिहा गर्न सक्नुहुन्छ र त्यसको लागि केही उमेर पुगे पनि ध्यान दिनुपर्ने केही कुरा छ। यो चाहिँ बाइबलले परामर्शहरू जुन छ हामीले ध्यान दिनुपर्ने कुरा छ। र अहिले 21 वर्ष पुगेर कतिजनाले परिपक्व चाहिँ हुँदैन, त्यो कारणले चाहिँ सायद त्यसमा पढ्न आवश्यक हुन्छ होला। र अहिले संसारभरिको तथ्याङ्कले के देखाउँदैछ भने चाहिँ जतिजनाले चाहिँ 25 वर्षभन्दा अगाडि बिहा गरेन भने चाहिँ प्रायः बिहा गर्दैन भन्छ अहिले तथ्याङ्क। जस्तो अब कोरियाहरू भयो, जापानहरूको अलिक ठुलो समस्या चाहिँ बिहा गर्दैन भने अहिले नयाँ पुस्ताले बिहा गर्दैन। र अब हामीले चाहिँ इकोनोमिकली हेर्ने भने चाहिँ भविष्यमा गएर यदि बिहा गरेन भने, जवानले बिहा गरेन भने राष्ट्र चाहिँ फाइनेन्सियली क्राइसिस हुँदै जाएको, यो कुरा चाहिँ हामीले बुझ्नु परेको। त्यसले गर्दा चाहिँ अहिले सरकारले चाहिँ बिहा गर्नेलाई अब इनाम दिनु थाल्छ। किन भन्दा चाहिँ छोरा बिहा गरेन भने छोराछोरी हुँदैन, छोराछोरी भएर भने नयाँ पुस्ता जेनेरेसनहरू चाहिँ आउँदैन। नयाँ पुस्ताहरू आएर भने विकास भएर जाने जुन देश छ त्यो चाहिँ घट्दै जान्छ। त्यस कारण पनि अब अहिले सिङ्गापुरको स्ट्याटिस्टिक हेर्नु हो भने, जापानको, फ्रान्सको हेऱ्यो भने चाहिँ सरकारले नानी जन्माउनेहरूलाई चाहिँ सरकारले नेपाली 2 लाखदेखि 5 लाखसम्म इनाम दिँदैछ। धेरै नानी जति नानी जन्मा त्यति धेरै पैसा सरकारले दिँदैछ। किन भन्दा चाहिँ अब मान्छेले नानी जन्माउनु छोड्छ। र अर्को तेस्रो कुरा चाहिँ अब युरोपहरूतिरबाट आइरहेको अर्को कुरा चाहिँ बिहा गर्नुभन्दा अगाडि नै परिवार नियोजन गरिरहेको छ। त्यसले गर्दा तपाईँ कल्पना गर्नुहुन्छ फ्यामिलीमा विविध कुराहरू आउँदैछ। यो कुराको विषयमा हामीले जाँच गर्न आवश्यक छ। परिवार नियोजन चाहिँ बिहा गर्नुभन्दा अगाडि नै गर्दैछ अहिले चाहिँ। किन भन्दा चाहिँ बिहा गरेपछि जिन्दगी बोरिङ हुन्छ छोराछोरी जन्मायो भने होइन। त्यही कारण बिहाभन्दा अगाडि परिवार नियोजन गर्नेहरू पनि थुप्रै जोडीहरू युरोपतिर पश्चिमी देशहरूमा छन्। त्यो पनि गलत हो। मेरो खुसीको लागि कोही जन्माउनु हुँदैन भन्नु पनि गलत छ। त्यसले गर्दा चाहिँ अब कति नानी जन्माउनु त चाहिँ थाहा पाउनु पर्यो। त बाइबलमा पल्दै पुल्दै वृद्धि हुँदै पृथ्वीलाई भर्दै जा भनेको छ। पृथ्वी त भरिसक्यो, नेपाल देश पनि भरिँदैछ। कति जन्माउने त चाहिँ बुढाबुढीले केटाकेटीले सल्लाह गर्नु पऱ्यो। त्यसकारण अब धेरै जन्माएर त मैले हेरचाह गर्न सकिनँ, त्यो पनि गाह्रो होला। त्यसमा दुवैजनाको परामर्श लिएर जानु पर्ने कुराहरू छन्। ओके, अब हामी त्यहाँबाट सुरु गर्नेछौँ। अर्को महत्त्वपूर्ण हामीले यो के अरे उत्पत्तिको पुस्तक 24 र 28 अध्यायलाई सँगसँगै हेर्नेछौँ। अर्को कुरा चाहिँ दुवैजनामा सेवा गर्ने मन भएकी पत्नी हामी देख्दछौँ। तपाईँलाई थाहा छ रेबिकाले चाहिँ गएर पानी दिनु। अब्राहमको दासले के भन्छ भन्दा चाहिँ यो केटी चाहिँ परमेश्वरबाट जुटाइएको भने चाहिँ उसले मलाई पानी दिन्छ भनेको छ। अनि अब्राहमको दासले गएर पानी पिउन दियो भन्दाखेरि चाहिँ इनार त गहिरो थियो। त्यो गहिरो इनारबाट पानी निकालेर रेबिकाले सेवा मात्रै गरिनन् तर उनका ऊँटहरूलाई पानी पिलाइदिए। ऊँटहरू भने त अब एउटा मात्रै ऊँट लिएर गएको होइन, थुप्रै ऊँटहरू लिएर गएका थिए। सौगातहरू लिएर, अरू पनि लोकहरू लिएर, साथीहरू लिएर गएका थिए। त्यो ऊँटहरूलाई पानी पिलाउनु भन्ने कुरा त सजिलो थिएन। एउटा ऊँटले थोरै पानी पिउँदैन, धेरै नै पिउँछ। त्यो पनि गहिरो इजरायलको इनारबाट पानी निकाल्नु सजिलो थिएन। अहिले यस्तो ठुलो बाल्टी थिएन त्यो बेला, तर छालाको बसकबाट छालाको झोक्रो जस्तो हुन्थ्यो, त्यहाँबाट पानी निकाल्नुपर्ने सजिलो थिएन। तर रेबिकाले सेवा गरे र त्यो एउटा सेवा गर्ने हृदय भएको वास्तवमा हृदय एउटा परिश्रमी स्त्रीको रूपमा हामी रेबिकालाई देख्दछौँ। त्यसकारण अब त्यस्तो श्रीमती पाउनु त राम्रो कुरा हो भाइहरूले होइन। एकदम परिश्रमी छन्, सेवा गर्ने हृदय भएको। र हाम्रो बहिनी पनि राम्रै हुन्छ। मैले बहिनी नराम्रो छु भने होइन, नेपाली दिदीहरू एकदम राम्रो परिश्रम गर्न पाउन आउँदाखेरि धेरै ध्यान दिने दिदीबहिनी नै हुनुहुन्छ नेपालीहरू। विदेशतिर चाहिँ धेरै सोध्छ पाउन ल्याउनु भन्दा पाउन श्रीमतीलाई नगरी पाउन ल्याउँदा डिभोर्स पनि हुनुहुन्छ। तर हाम्रो नेपाली दिदीले एकदम राम्रो। विदेशतिर चाहिँ डिभोर्स त बडो अचम्मको डिभोर्स हुन्छ। मैले 2000मा पढेको आर्टिकल चाहिँ लन्डनमा एउटा दिदीले चाहिँ डिभोर्स दिँदै थियो श्रीमानलाई। यहाँनिर सोध्यो तिमी डिभोर्स दिनुपर्ने पहिलो कारण के हो भन्दा श्रीमान घुरेको कारण हो। र म श्रीमानलाई छोड्छु, यो कुरो जहिले हुन्छ। हाम्रो श्रीमतीहरू त धन्यका हुन्, बाघ जतिकै श्रीमान घुर्दा पनि छोड्दैन। नेपाली दिदीबहिनी एकदम राम्रो है। हाम्रो श्रीमतीको लागि त हामी प्रभुलाई धन्यवादै दिनुपर्छ। सबैले घुर्नुहुन्न तर कतिजना घुर्छन् र पनि श्रीमतीले माया गरिरहनु भएको छ। घुर्यो भने छोडिहाल्छ। त्यो चाहिँ स्ट्रङ रिजन होइन। ओके, अनि छैटौँ कुरा चाहिँ छ
पारिवारिक सरसल्लाह पनि छ। 24 अध्याय 31 पति हेर्यो भने चाहिँ उनीको परिवारमा सरसल्लाह पनि गरेका छन् र बडो राम्रो कुरा चाहिँ रेबिकाका आमा बाउले चाहिँ आफ्नो छोरीलाई सोधेको बोलाएर सोधेको छ। तपाईँ त्यो चाहिँ अन्तिम पत्रमा तपाईँले देख्न सक्नुहुन्छ उत्पत्तिमा। अनि 57मा तब तिनीहरूले भने हामी कन्यालाई नै बोलाएर यसबारे तिनकै मुखबाट सुनौ। र तिनीहरूले रेबिकालाई डाकेर भने के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भने म जान्छु। मलाई अचम्म लाग्छ यो कति वर्ष अगाडिको घटना होला यो। कति वर्ष अगाडिको घटना लगभग 3500 भन्दा बढी समय भयो अहिले इतिहासमा जोड्दाखेरि। त्यो बेला आमा बाबु कति सभ्य रहेछन्। आफ्नो छोरीको मन्जुरी छ कि छैन मन्जुरी पनि सोधेको छ। रेबिकालाई सोधौँ त हाम्रो छोरीलाई उनको चाहिँ मन्जुरी छ कि छैन माग्नु त आयो उनको चाहिँ मन्जुरी छ कि छैन। कतिवटा परिवारहरू हुन्छ जहाँ चाहिँ केटा राम्रो छ धनी छ त्यसमा बिहा गरेर भनेर आमाले एकदम पुस गर्छ तर छोरीको मन चाहिँ हुँदैन तर आमाले जबरजस्ती बिहा गरिदिन्छ। हाम्रो क्रिस्चियन बिहाहरू त जबरजस्ती चाहिँ हुँदैन। दुवैजनाको मन्जुरी चाहिँ हुनु जरुरी छ। त्यो बेलाको आमा बाउ हेर्नुहोस् न उहिलेको आमा बाउ छोरीलाई बोलाएर सोधौँ भन्छ उनको चाहिँ मन्जुरी छ कि छैन। आफ्नो छोरीको मन्जुरी पनि जरुरी छ। किनभने आमा बाउ हुन्छ नानी बढ्दैन कारण छोरीले पछि केटा पाउँदैन भनेर हतार हतार बिहा गरिदिनु पर्छ भन्ने छैन। मन्जुरी एकदम आवश्यक छ। नत्र भने पछि गएर बिहामा अलिक सानो समस्या भयो भने आमालाई दोषिहाल्छ। बुढाबुढी झगडा गर्छ अनि कतिजना त यो पास्टरदेखि बिहा चाहिँ फाप्दैन भन्छ। अनि पास्टरले दोषो पाउँछ। कुन चाहिँ पास्टरदेखि बिहा फाप्छ त? बिहामा फाप र अभाव हुन्छ र? अनि उसले दुईजना मिल्दैन अनि पास्टरदेखि बिहा चाहिँ फाप्दैन है भने अनि यो पास्टरले दिएको बिहा फाप्छ भनेर कुन पास्टरले निधारमा ल्याउँछ? अनि आफू जिम्मेवारी हुँदैन अनि त्यो पास्टर गर्छ। मैले छानेको होइन तिमीले छानेको बुहारी तिमीसँग बस्छ त्यसो भन्नु हुँदैन। आफूले बिहा गरेपछि आफ्नो मन्जुरीमा बिहा गर्नुपर्छ। होइन भने तपाईँहरू समय लिनुहोस् प्रार्थना गर्नुहोस् त्यसको विषयमा। त्यसकारण मेरो व्यक्तिगत आग्रह पनि छ पारिवारिक सरसल्लाह अनि उनीहरूले परिवारमा सरसल्लाह गरेको छ बिहाको लागि आफ्नो छोरीको मन्जुरीको लागि। कति राम्रो आमा बाउ हो। त्यसकारण कतिजना आमाहरू यहाँ हुनुहुन्छ आफ्नो छोरीको बिहा गर्दै गर्दा उनको मन्जुरी छ कि छैन त्यो हुनु जरुरी। म एउटा बिहा सानो हुँदाखेरि याद गर्छु त्यो बेला चाहिँ बहिनीको चाहिँ मन्जुरी थिएन त्यो भाइसँग तर उनको आमा बाउको केटीको आमा बाउले साह्रै मन पराएको केटा तर केटीले चाहिँ मन नपराएको र उनको बिहा हुने कुरामा चाहिँ अब केटीको आमा बाउले जोड दिनुभयो। साथसाथै पास्टरले त्यस्तो केटा तिमी जिन्दगी पाउँदैन कतिले भन्छ तेरो त निधारमा ल्याएको हुन्छ त्यस्तो केटा भन्छ। साह्रै फोर्स गर्नु हुँदैन। अब निधारमा ल्याएको छैन त्यो पहिला पनि थाहा छ त्यसले तर आमाले एकदम जोड दिएको बिहा हो। अनि पछि बिहा भयो म सानो थिएँ त्यतिखेर उहाँको बिहा हो। बिहा हुँदाखेरि बहिनीले त्यति बेला चाहिँ हरियो दुबोको माला लगाउने चलन थियो चर्चतिर पनि दुलाधुलाले। अनि माला लगाइदिनु पर्दाखेरि केटीले माला लगाइदिनु मान्यो। अनि त्यसमा चाहिँ लोकन्तीहरूले मिलेर दुईजना मिलेर माला चाहिँ लगाइदियो। तपाईँले थाहा हुन्छ नि त्यहाँबाट केटीको मन्जुरी छैन। तिमीले भन्छ भने म बिहा गरिदिन्छु नि भनेको हो। मेरो इच्छा चाहिँ छैन तर तिमीले भन्छ भने बिहा गरिदिन्छु त्यसको अर्थ के हो? जिन्दगी त पाउँदैन त्यसरी। त्यस्तो खालको जबरजस्ती बिहा भयो। अनि बिहा भएपछि बुढाबुढीसँगै बसेन। बुढो खाटो सुत्छ त बुढी झुलो सुत्छ। अनि यदि त बुढो चाहिँ यत्रो ठुल्ठुलो लिएर आएको पास्टरले के गर्नु ठुलो भनेर त श्रीमतीले फुट्यो नि हौ के गर्नु पठायो के त्यो रोटी बेल्नेले दियो। मलाई हाँसियो जति याद सम्झिँदाखेरि हामी दुवैजना पछि गएर मण्डलीले थाहा पायो धेरै झगडा भएपछि अनि मण्डलीमै काम गर्नु थियो त्यहाँबाट मण्डली हटाइयो। अनि उनीहरू काठमाडौँ गएपछि 2 वर्ष म श्रीमानको मृत्यु भयो पहिला। अनि त्यति 1 वर्षपछि श्रीमतीको मृत्यु भयो। एकदम बिलो 30 इयर्समा दुईजना मृत्यु भयो। लामो जीवन जिउन सकेन किनकि पीडा कष्ट हुन्छ नि पीडा पुरा मिलेन है। त्यसले गर्दा उनीहरू काठमाडौँ दुईजना मृत्यु भयो। एकदम दुःखको कुरा हो। सबै त्यस्तो हुन्छ भन्नु त होइन तर मैले पीडा भेट्दा जब दुवैजनाको मन छैन त्यो बिहा गर्दाखेरि कति गाह्रो हुन्छ। तर दुवैजनाको मन्जुरी हुनु चाहिँ जरुरी छ है। दुवैजनाको इच्छाद्वारा बिहा गर्न आवश्यक छ। बाइबलले हामीलाई त्यो क्लियर पिक्चर हामीलाई दिन्छ। आमा बाउले पनि आफ्नो छोरीलाई सोधेको छ रेबेकाले कति छ खुसी साथ भनेर हेर्नुहोस् न जानलाई तयारी भयो।
यसै कारण तिनीले आफ्नो बहिनी रिबेकालाई तिनीको सेविकासँगै अब्राम लोकन र त्यसका मानिसको साथमा पठाइदिए। सायद केटीको लोकन्ते बनाउने कारण साथी भन्ने कारण त्यो पनि होला। रिबेकालाई एक्लै विदाई गरिएको छैन, तर उनको साथमा धेरैजना स्त्रीहरू पनि उनलाई विदाई गर्नको लागि उठमा चढेर रेबिकासँगै गएका छन्। र उनको दाजु लाबानले आफ्नो बहिनीलाई आशिष दिएको 60 पद हेर्नुहोस् त। यिनले रिबेकालाई आशिष दिए र भने, हे हाम्रो बहिनी, तिमी हजारौँ हजारकी आमा हौ, तिम्रो सन्तानले तिनीहरूसँग दुश्मनी गर्ने र सद्काका सहहरू कब्जा गरे। यो हजारौँ हजारकी आमा हौ भने त हजारौँ रानी त नौ भने त होइन, तर तिमीबाट अनगिन्ती सन्तानहरू संसारमा बढेर जाउँ। हाम्रो नेपालीमा चलन छ होइन, तिम्रो सन्तानले डाँडा डाँडा ढाको भन्छ नि, त्यो चाहिँ प्रशस्त गरी तिमीको सन्तानहरू चाहिँ बढ्दै जाओस् भनेर उनको दाजु लाबानले बहिनीलाई आशीर्वाद दिएको छ। कस्तो राम्रो कुरा, आमा बुवाले आशिष दिए, आफ्नो दाजुहरूबाट पनि आशिष थापेको छ र दाजुले पनि आफ्नो बहिनीलाई आशिष दिएर कति राम्रो कुरा, साह्रै राम्रो कुरा होइन। तपाईँलाई होस् यी दुवैजना त्यसरी रेबिकालाई विदा गर्यो। रुटमा चढेर रेबिका आउँदै थिइन्, अब्रामको दास लिएर आउँदै थियो। त्यो बेला चाहिँ 62 पदमा लेखेको छ, त्यो बेला इसहाक चाहिँ बेहेरलहीबाट आएका थिए। त्यस बेला उनी निवेकमा बसोबास गरिरहेका थिए। इसहाक साँझको एकाग्रताका निम्ति बाहिर निस्केका थिए। अब यो चाहिँ इसहाकको राम्रो क्यारेक्टर चाहिँ एकाग्रता भनेको छ, त्यो चाहिँ प्रार्थनाको जीवन, भक्तिको जीवन। र जुन बेला रिबेकालाई ल्याइँदै थियो त्यो बेला इसहाक चाहिँ प्रार्थना गर्नलाई खेतमा गएका थिए। उनको बानिसहरू सधैँ गर्ने चलन जस्तै गरिकन इसहाक चाहिँ खेतमा प्रार्थना गएका थिए। यस कुराले देखाउँछ इसहाक पनि एउटा परिपक्व मानिस हो, आत्मिक मानिस थिए भनेको। यसकारण जवान भाइहरू जो बिहा गर्दै हुन्छ, तपाईँको व्यक्तिगत जीवन पनि परमेश्वरसँग घनिष्ठतामा जोडिएको र आवश्यक छ। डेभ डार्विन भन्ने मान्छेले के भन्छ भन्दा चाहिँ तपाईँले कति धेरै परमेश्वरलाई प्रेम गर्नुहुन्छ त्यसले तपाईँको जीवन साथी छान्ने कुरालाई गम्भीर असर पुर्याउँछ। आत्मिकी मान्छे नै जीवनमा खोज्छ। एक भाइहरू तपाईँले प्रभुलाई जति गहिरो प्रेम गर्नुहुन्छ, प्रभुलाई प्रेम गर्ने केटी नै खोज्नुहुन्छ, किनकि तपाईँको प्रभुसँगको सम्बन्धले तपाईँको जीवन साथी छान्ने कुरालाई असर गर्छ। यहाँ मेरो व्यक्तिगत आग्रह छ, तपाईँले आत्मिक जीवन तपाईँ पढ्नु भएको भने चाहिँ त्यस्तै जीवन साथी जीवनमा खोज्नुहुन्छ। हाइवे मात्रै छ भने त्यस्तै खोज्छ साथी। डेभ डार्विन भन्ने सही कुरा हो। कति प्लेसमा गइरहेको छ, त्यसले त्यति नै प्लेसमा गइरहेको जीवन साथीलाई आफ्नो जीवनमा इच्छा गर्दछ। यसमा बडो राम्रो कुरा छ। अनि इसहाक पनि प्रार्थनाको मानिस थिए। आफ्नो दुलहीको निम्ति साथी उनले प्रार्थना गरेका थिए। होला कस्तो आउने र उनीलाई पनि थाहा थिएन। यो एरेन्ज म्यारेज हो र यो एरेन्ज म्यारेजभित्र उनले स्वीकार गर्नुपर्ने कुरा छ। बुवाले प्रार्थना गरी विश्वास गरेर पठाएको छ। रेबिकालाई आउँदै गर्दा रेबिकाले भन्छ त्यो खेतबाट आउँदै गर्ने मान्छे को भन्छ। अनि अब्रामको दासले भन्छ ठुलो हुनेवाला श्रीमान चाहिँ उनी नै हो। अनि त्यस पछाडि रेबिकाले भुक्लो हालिन् भनेको छ। त्यो चाहिँ श्रीमानलाई पतिलाई स्वामी भनेर मान्ने आदर गर्ने एउटा चलन हिन्दू चलन। र समयको खातिर 66 पद पढ्नेछु। त्यसपछि आफूले गरेका सबै काम यस नोकरले इसहाकलाई बताइदिए। कसरी रिबेका भेट भयो, कसरी रिबेकाका आमा बुवासँग कुरा भयो, कसरी उनलाई लिएर आइएको छ, सम्पूर्ण वृत्तान्तहरू चाहिँ अब्रामको दासले चाहिँ इसहाकलाई बताउँदछ। त्यो बेला चाहिँ रेबिका एकदम वृद्ध भएको थिए। त्यसकारण 67 पद 67 भर्समा इसहाकले रेबिकालाई आफ्नै आमा साराको पालमा लगे। किन साराको पालमा लगे भन्दा चाहिँ आमा सारा त्यति बेला दृष्टि गुमिसकेको थियो, एकदम वृद्ध भएको थिइन्। सायद छामछुम गरेर केही आवाज सुन्थिन् होला, जसले गर्दा बुहारी चिनाउनको लागि चाहिँ उनले रेबिकालाई लिएर चाहिँ आमाको पालमा लगे। सायद रेबिकाबाट आशिष मागे, रेबिका र इसहाकले आमाबाट आशिष मागे। त्यसपछि बाइबलमा यसरी लेखेको छ र विवाह गरे। तपाईँको बाइबलमा र विवाह गरे छ कि छैन? छ है। 67 भर्समा साराको पालमा लगे र विवाह गरे। हेर्नुहोस् है, विवाह गरे। त्यो हाम्रो क्रिस्चियन परिवारभित्र दुवैजनाले भेटघाट हुनु वन परम्परा गर्नु राम्रो कुरा, तर सुरुवात चाहिँ विवाह गर्ने परिवारको प्रारम्भ गर्नुपर्छ। यसरी आफ्नी आमाको अनि उनी तिनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। बिहा पछाडिको कुरा आउँदैछ है। विवाह गरे र के भइन् अरे तिनी उनकी पत्नी भइन्। कसको पत्नी भइन्? इसहाकको। र इसहाकले तिनले भने इसहाकले तिनलाई प्रेम गरे। यसरी आफ्नी आमाको मृत्यु पछाडि इसहाकले आफ्नो पत्नीबाट सान्त्वना पाए। बडो सुन्दर वैवाहिक जीवनको एउटा चित्रण यहाँ राखिएको छ। प्रियहरू,
परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराको एउटा राम्रो एउटा पिक्चर तस्बिर चाहिँ 24 अध्यायले हामीलाई दिँदछ। सुन्दर कुराहरू। एरेन्ज म्यारेज जहाँ कसैले एरेन्ज गर्छ त दुवैजनाले स्वीकार गर्छन् र विवाहद्वारा एउटा नयाँ परिवारको सुरुवात गर्दछन्। त्यसकारण अल्टिमेटली हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो सुरुवात चाहिँ विवाहबाट नै हुनुपर्छ। बिहाबाट नै हुनुपर्छ। यो त दुईजना मन परापर हो भनेर मात्र हुँदैन, दुवैजनाले बिहा गर्नु पर्दछ। 28 अध्यायमा आउँदाखेरि चाहिँ अब इसाक र रिबेकाको जन्मिने छोराको हामीलाई थाहा छ, उनको नाम के हो? एसाव र याकुब। एसावको बारेमा त्यति धेरै लेखेको छैन, तर याकुब जवान भए र उनले बिहा गर्नुभयो। आएपछि याकुबलाई बुवाले बिहाको सम्पूर्ण कुरा बताउँछ र बिहा गर्नुको लागि केटी खोज्ने काम चाहिँ याकुबलाई जिम्मेवारी दियो। अब यो याकुबको बिहा चाहिँ एरेन्ज म्यारेज भयो भने चाहिँ लभ म्यारेज हो। किनभने याकुबले आफ्नो केटी आफै खोज्नलाई गयो अनि रेचललाई चाहिँ उनले इनारमै भेटेको थियो। बुवाको जस्तै इनारमै भेट भयो, कुराकानी भयो। अनि त्यसपछि अब मैले पढेँ 12:29 रेबेका चाहिँ रेचल चाहिँ दौडेर बुवालाई गएर भने मलाई फलाने कारण मन परायो, सबै वृत्तान्तहरू बतायो। अनि त्यसै पछाडि याकुबलाई घरमा बोलाइयो अनि बुवाले रेचलको बुवाले चाहिँ एउटा प्रस्ताव राखे, मेरो छोरीसँग बिहा गर्ने भने चाहिँ 7 वर्ष पर्खिनुपर्छ। अनि तपाईँले 29 पदमा हेर्नु हो भने चाहिँ के अरे याकुबले आफ्नो हुनेवाला पत्नीको लागि चाहिँ 7 वर्ष परिश्रम गरे। यसरी लेखिएको छ 20 पदमा, यसकारण याकुबले राहेलको निम्ति 7 वर्ष सेवा गरे। तिनले राहेललाई यति धेरै प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। 7 वर्ष चाहिँ कस्तो भयो त? थोरै दिन जस्तो लाग्यो। प्रेममा पर्खाइ पनि हुन्छ, कहिले त पर्खाउनु सक्दैन, मर्छु कि क्या हो भन्छ। भाइ त कहाँ बहिनीलाई भेटेछ, पास्टरको बिहा गरिदिनु न मेरो भन्छ। कसरी बिहाको घाउ चल्यो तिमीलाई अचानक भयो? मैले हेरेर आएँ, राम्रै कुरा हेरेर आएँ। अब त पास्टरको राम्रो भगाएन नि त, हेरेर आएँ। अनि कहिले बिहा गर्नु भने भाइ त पास्टर बार दिएर दिनु हुँदैन, बार दिएर हुँदैन भाइ, पास्टर 18 दिन त गरिदिनु ल। पास्टरसँग बारी पनि भएको छ, बगरीको कुरा गर्नुपर्छ भाइ, बहिनीको काम चिन्जान गर्नुपर्छ, मण्डलीको कुरा प्रोसेस गराउनुपर्छ। त्यसरी मगनी हुन्छ, मगनीपछि मण्डलीको एनाउन्स गर्नुपर्छ। कति 1 बेला लाग्छ भने पास्टरको बाइक दिनु जसरी गरिदिन्छ, गाह्रो भयो। बहिनी कहाँ भेटेको, त्यो बहिनी भन नि त कहाँ भेट्यो भन्नु त। भाइ त एउटा प्रोग्राममा गस्पल प्रोग्राममा भाइ गीत गाउँछ, भाइ उफ्री गीत गाएर परबाट एउटा बहिनीले उफ्री रेस्पोन्स दिएर अन्त गीत गाएर स्टेजबाट सकेर गएर डाइरेक्ट बहिनीलाई भेट्छ। अनि बहिनीलाई कुना लगाएर सुसमाचार चाहिँ सुना ग्रहण गराएर एक मण्डलीलाई बुझाइराखेर आएको राम्रो चाहिँ राम्रै गरेको भाइ चाहिँ बुझ्दिनँ त्यस्तो बिहा दिँदैन सबै उसले मिलाएर खान्छ। पास्टरलाई बत्तीमा दिनु भनेर सबै भनेर आएको। अहिले भाइ स्मार्ट बुद्धि चाहिँ लगाएर अनि पछि बिहाको म बिहा भनेको थिएन, हाम्रो असिस्टेन्ट पास्टर बिहा तर राम्रै कुरा राम्रै हो। भाइ कम्ती भगाएर चाहिँ ल्याएन है, त्यो चाहिँ राम्रो कुरा, सुसमाचार सुनाएर राम्रो गराएर। कतिपय पर्खाइ चाहिँ एकदम गाह्रो, तर साँचो प्रेममा पर्खाइ पनि हुन्छ। आमेन। साँचो प्रेममा पर्खाइ हुन्छ, जसले माया गर्छ उसले पर्खाउँछ। याकुबले त 7 वर्ष पर्ख्यो, बाइबलले यसो भन्छ त्यो 7 वर्ष उनको लागि थोरै दिन जस्तो भयो भन्छ। कतिखेर समय गयो हामीलाई थाहा नै भयो। बडो राम्रो एउटा पर्खाइ। तर तपाईँलाई थाहा छ नि उसको बिहामा धोका भयो नि, पछि बिहा हुने बेलामा त के भयो, आफू ल्याएर राखिन्छ। थाहा भएन घुम्टो थियो होला, चिनेन उनी। पछि याकुब रुन्छ मलाई धोका भयो। अनि बाउले भन्छ अब जेठी हुँदाहुँदै कसरी बहिनीको बिहा गर्ने हो त? हाम्रो चलनमा चाहिँ जेठीको पहिला बिहा हुनुपर्छ। तिमीले राहेललाई मन पराए तर उनको दिदी पनि छ बिहा, त्यसकारण हाम्रो हिब्रू चलनमा दिदीको बिहा बिना बहिनीको हुँदैन भन्छ बुवाले। त्यसो भए अनि पछि गएर फेरि बुवाले सम्झाउँछ ससुराले, अब मेरो अर्को छोरी बिहा गर्ने भने 7 वर्ष पर्खिनु हुन्छ। याकुब फेरि 7 वर्ष सेवा गरेर हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा वैवाहिक जीवनमा धोका पनि हुन्छ, चोटहरू हाम्रो जीवनमा आउँछ। तर याकुबको जीवनमा हामी सिक्नुपर्ने निरन्तर सेवा गरिरहेको छ। त्यो बेला हिब्रूको चलन त्यो बेला पोसाकको व्यवस्था आइसकेर
व्यवस्थाहरू अगाडि बुझ्नुभयो भने त्यो बेला चाहिँ बहुविवाह गर्ने कुराहरू हामी देख्दछौँ। तर त्योभन्दा पछाडि चाहिँ बहुविवाहहरू के हो त परमेश्वरको सुरुबाटै एकल विवाहले बाइबल चाहिँ मनोगामी भन्छ, एकल विवाह बाइबल चाहिँ बहुविवाह बाइबलले मान्दैन। यो कुराहरू क्लियर हुनुपर्छ। अब दुईजना मध्ये एकजनाको मृत्यु भयो भने तिनले बिहा गर्न सक्छ भनेको छ, त्यो बाहेक अरू शर्तमा बिहा गर्ने पनि हामीलाई बाइबलले अनुमति दिँदैन। तपाईँलाई थाहा छ पुरानो बाइबलको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि बाइबल चाहिँ हाम्रो बाइबलले हामीलाई सिकाएको चाहिँ परमेश्वर चाहिँ कतिवटा हुन्छ, एउटै हुन्छ। यसकारण विवाह पनि एकजनासँग मात्रै गर्नुपर्छ भने बहुविवाह बाइबलको कन्सेप्ट होइन। यो कुराहरू क्लियर हुनुपर्छ। क्रिस्चियन विवाह चाहिँ पोलिगामी हुन्छ नि, पोलिगामी होइन। पोलिगामी चाहिँ एउटाले धेरैजनासँग बिहा गर्ने बाइबलको शिक्षा होइन। कतिजनालाई यो कुरा मन दुख्न सक्छ, तर प्रियहरू हामी यो कुरा स्पष्ट हुनुपर्छ कि परमेश्वर चाहनुहुन्छ धेरै बिहा गरेर गाह्रो हुन्छ। उहिले मैले एउटा गीत सुनेको थिएँ, गोली हानाहान दुई टिकी बिचमा परे टुप्पी ताजा ताजा। यो चाहिँ विवाह दुईटा बिहा गर्ने पीडितले लेखेको हुन्छ। बाइबलले यो चाहिँ भन्छ एउटा मान्छेले दुईटा मालिकको सेवा गर्न सक्दैन। जे थियो कान्छी रिसाउँछ, कान्छीबाट धेरै रिसाउँछ, कहिले पनि खुसी पाउनु सक्दैन, निराश र काबु हुन्छ। बाइबलले भन्छ एकजनाले एकजनासँग मनपर्नेले चाहिँ आमेन भन्नुहुन्छ है। ओके 20% मात्रै आमेन भनेको के हो? अरू धर्ममा चाहिँ पोलिगामी छ। अरू धर्महरू चाहिँ पोलिगामी रिलिजन हो, बहुविवाहको धर्महरू हो। तर बाइबलले चाहिँ एकल विवाह मात्रै हो। अघि मैले भने बाइबलले मात्रै होइन, नेपालको कानुनले पनि हो। अघि मैले तपाईँलाई बताएँ बाइबल बाहेक पनि अर्को एउटा रेभलेसन छ, जेनरल रेभलेसन, सामान्य प्रकाश। अब त्यो चाहिँ कानुनद्वारा परमेश्वर बोल्नुहुन्छ। नेपालको कानुनमा एउटा हुँदै अर्को बिहा गर्नु मिल्छ कि मिल्दैन? मिल्दैन। किन मिल्दैन? हामीलाई थाहा नभएको देशको कानुन लेख्ने मान्छे क्रिस्चियन नभए तापनि संसारको प्रकाश पनि हामीलाई दिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि एकजनाभन्दा बढी बिहा गर्नु मिल्दैन। नेपालको कानुनमा श्रीमती हुँदाहुँदै अर्को ल्यायो भने चाहिँ बहुविवाहको केस हुन्छ। 2 वर्षसम्म जेल जानुपर्छ, कति पैसा तिर्नुपर्छ। किनभने चाहिँ नेपाल सरकारको कानुनले पनि कुरा बताउँदैछ कि बाइबललाई सपोर्ट गर्दैछ कि बहुविवाह चाहिँ असल होइन। त्यसले परिवारमा आश ल्याउँदैन, आँसु चाहिँ हराउने कुरा। तपाईँले भन्नुहुन्छ बाइबलमा किन बहुविवाह भएको त्यसो भए मैले अघि पनि तपाईँलाई हिजो बताएँ बाइबलमा बहुविवाहको स्टोरीहरू लेखेको छ। त्यो कारण चाहिँ तपाईँले त्यसै गर्नु हुँदैन लेखेको होइन। त्यो चाहिँ हामीलाई शिक्षा दिनको लागि पापले कसरी परिवारमा आक्रमण गर्यो र परिवारमा बहुविवाह कसरी प्रवेश भएर गयो, त्यसले कसरी परिवारलाई ध्वंस गर्यो, त्यो कुराको नमुना दिनको लागि हो। बहुविवाह गर्ने मान्छे को? एकजनाको नाम भन्नुहोस् त, कसले बहुविवाह गर्यो? सोलोमन राजा। अब सोलोमनको कुरा आयो होइन, म तपाईँलाई स्पष्ट गरौँ। सोलोमनले हितोपदेश अन्तिममा आएर के भने त भन्नुहोस् त, जीवनको हितोपदेश र उपदेशक चाहिँ सोलोमनले जीवनको अन्तिमतिर लेखेको हो। अनि सोलोमनले हितोपदेशमा आएर के भने त, सोलोमन जसले धेरै आफैले बहुविवाह गरे, अन्तिममा आएर सोलोमनले के भने त म तपाईँलाई बताउन चाहन्छु। 15 पद 5:15 हितोपदेशमा आफ्नै कुवाको पानी पी, आफ्नै कुवाबाट बगेको पानी पी, तेरो कुवाको पानी सडकतिर, तेरो खोलाको पानी बजारतिर बग्न नदे। त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै नपाओस्। तेरो फुहारा आशीर्वादी होस्, तेरो युवा अवस्थाकी पत्नीसँग त आनन्दित हो। अब सोलोमनले चाहिँ धेरै बिहा गर्यो, अन्तिममा चाहिँ एउटा मात्रै पत्नीसँग बस्नु भन्छ। तपाईँलाई थाहा छ किन बाइबलमा सोलोमनले धेरै बिहा गर्यो भन्ने कुरा दिएको छ भन्दा चाहिँ सोलोमनको जीवनबाट अन्ततिर आएर उनले यो कुरा अनुभव गर्दछ। धेरै बिहा गरेर आनन्द हुन्छ भन्ने सोलोमनको आफ्नो जुन तर्क थियो त्यो चाहिँ फेरि खाएर गयो। यसको उपदेशको पुस्तकमा सोलोमनले के भन्छ, कहाँबाट सुरु गर्छ? व्यर्थ, सबै कुरा व्यर्थ, सूर्यको पनि सबै कुरा व्यर्थ। भ्यानिटी भ्यानिटी, एभ्रिथिङ इज भ्यानिटी अन्डर द सन। सूर्यको पनि सबै कुरा व्यर्थ। अनि त्यसको 2000 के लेख्छ? उनको पत्नीहरूको लागि उनले थुप्रै उद्यानहरू बनाए, बगैँचाहरू बनाए। श्रीमतीको लागि स्विमिङ पुलहरू, नेपालीमा जलाश्रय भनेको छ। जलाश्रय भनेको अब यो स्विमिङ पुल हो। श्रीमतीको लागि खेल्ने स्विमिङ पुलहरू उनले आफ्नो महलको वरिपरि बनाए। यी सबै कुरालाई उनले हेरे। अनि सोलोमनले भन्छ यी सबै कुरा पनि सूर्यको पनि व्यर्थ रहेछ। यसकारण सोलोमनको आफ्नो निरीक्षणबाट
अन्तिममा उनले भन्दछ धेरै बिहा गरेर अरू के हुन्छ भन्दाखेरि चाहिँ मलाई रातभरि कामले ज्वरो आउँछ, त्यसमा के हुन्छ मलाई भोमिटिङ पनि हुनु खोज्छ। तपाईँले त्यसो भन्दै गर्दा डक्टरले लेख्दै जान्छ, हाई फिभर त्यसबाट लेख्दै जान्छ, भोमिटिङ पनि हुँदै जान्छ। तपाईँले अरू के हुन्छ भने तपाईँलाई मलाई खानु मन हुँदैन, वाकअप आउँछ भनिसकेपछि डक्टरले लेख्दै जान्छ, तपाईँलाई भन्छ तपाईँको ब्लड कल्चर गर्नुपर्छ, रगत उसले जाँच्छ। अनि अन्तिममा डक्टरले के भन्छ रगत जाँचेपछि तपाईँलाई टाइफाइड भएछ भन्छ। डक्टरले टाइफाइड भनेर लेखिसकेपछि डक्टरले के गर्छ औषधि लेख्छ। त्यो प्रेस्क्रिप्सन लिएर तपाईँ जब बजारमा औषधि पसल जानुहुन्छ तपाईँले औषधि पाउनुहुन्छ पाउनुहुन्न पाउनुहुन्न। तर तपाईँलाई हाई ज्वरो छ मलाई टाइफाइड भएछ होला भनेर तपाईँ किन जानुहोस् त दिन्छ दिँदैन, किनभने डक्टरले प्रमाणित गर्नु हुनु पऱ्यो कि तपाईँलाई टाइफाइड नै हो भन्ने कुरा। तर डक्टरले लेखेको पेपर बोकेर तपाईँ जानु हो चाहिँ डक्टरले दिए अनुसार औषधि पाउनुहुन्छ, किनभने त्यो चाहिँ डक्टरले दिएको आधिकारिक पत्र हो, प्रेस्क्रिप्सन हो। अनि तपाईँले त्यही अनुसार औषधि खानुपर्छ, दिनमा कति टाइम खानुपर्ने त्यही लेखिदिएको हुन्छ, त्यही अनुसार तपाईँ गर्नुहुन्छ। मैले तपाईँलाई बाइबलसँग जोडेको कारण चाहिँ बाइबलमा कतिवटा घटनाहरू छ जुन घटना चाहिँ बहुविवाहको घटना उदाहरणको रूपमा त्यो चाहिँ तपाईँले त्यसरी नै गर्नु भनेर आधिकारिक पत्र होइन, प्रेस्क्रिप्सन चाहिँ होइन, बुझ्नुभयो भने त्यो चाहिँ डिस्क्रिप्सन हो, व्याख्या हो। बाइबल इतिहासमा पापले कसरी मानव परिवारमा राज्य गर्यो र परमेश्वरको इच्छा हुँदा बाहिर गएर मानिसले बिहा गरे, र त्यो चाहिँ हाम्रो लागि शिक्षा हो, त्यो चाहिँ प्रेस्क्रिप्सन चाहिँ होइन, त्यसै गर्नु भनेर अनुमति पत्र चाहिँ होइन। प्रियहरू हामी यस विषयमा क्लियर गर्नु आवश्यक छ। मैले कतिवटा कुराहरू पनि क्लियर गर्दै भएको छु किन हामीसँग प्रश्नोत्तरको समय नभएको कारणले। तपाईँको सोल्मनले किन धेरै बिहा गरे भने तपाईँको मनमा आइरह्यो भने त्यो कुरा बुझिहाल्नुपर्छ। अनि त्यस कारणले चाहिँ हामीले त्यसै बिहा गर्नुपर्छ भन्ने खोजेको चाहिँ होइन। बाइबलको सुरुदेखि नै परमेश्वरको इच्छा चाहिँ एकल बिहा नै हो, एकजनाले एकजनासँग नै हो र मृत्यु पछाडि मात्रै फेरि बिहा गर्न सक्छ। त्यो चाहिँ बाइबलले शिक्षा हो। ओके, अब हामीले यहाँ याद गर्नुपर्ने कुरा चाहिँ याकुब र रेचल, याकुब र रेचल, इसाक र रिबेका यी दुईजनाको बिहालाई हामी सँगसँगै हेर्दैछ। एउटाको एरेन्ज म्यारेज, एउटाको प्रेम विवाह। दुवैजनाको विवाहभित्र आमाको समर्थनको साथसाथै आमाको परामर्शमा यी दुवैजनाले विवाह गरेका छन्। अन्तिम कुरा चाहिँ मैले तपाईँलाई जोडेको कुरा त्यो चाहिँ 24 अध्यायको मैले अन्तिम 67 पद पनि जोडेको थिएँ। दुवैजनाले विवाहबाट आफ्नो नयाँ जीवनको प्रारम्भ गरे। अनि यो चाहिँ बडो महत्त्वपूर्ण कुरा छ सर। दुवैजनाले मन पराउनु राम्रै कुरा हो। दुवैजनाले आफ्नो पारिवारिक सरसल्लाह लिएर विवाहद्वारा, विवाहको उत्सवद्वारा नयाँ जीवन सुरु गर्नु राम्रो कुरा हो। मैले बिहान भने भागेर जाने बिहा परमेश्वरको इच्छा होइन, यद्यपि त्यो घटनाहरू हामी मण्डलीमा देख्दैछौँ। अनि बढ्दै गएको छ अहिलेको समाजमा त बिहा गर्ने कुराहरू चाहिँ धेरै गाह्रो भएर गएको छ। विभिन्न कारण होला, सायद विवाह भड्किलो र खर्चिलो हुने कारणले गर्दाखेरि पनि हुनसक्छ, थुप्रै कारणहरू छन्, सामाजिक कारण होला सायद। तर एज अ क्रिस्चियनहरू हामीले बाइबलमा विश्वास गर्ने मान्छेहरूले यो कुराको कारण बनाएर विवाह नगरी सँगसँगै बस्ने कुराहरू परमेश्वरको मन्जुर छैन। अहिले नयाँ पुस्ताहरू आउँदै गरेको चाहिँ लिभिङ टुगेदर बिहा नगरी सँगसँगै बस्ने, त्यो परमेश्वरको इच्छा होइन। त्यो कुरालाई हामीले हाम्रो क्रिस्चियन जीवनमा याद गर्नुपर्ने कुरा छ। कोही बेला परिस्थितिको कारणले पनि सँगसँगै बस्छ, बिहा चाहिँ गर्दैन। कतिले कोठा नभएको कारणले भन्छ कोठा छैन भने किन जानु त बाहिर, कोठा दिएको छैन भन्छ, अब त्यो बस्नै पऱ्यो, त्यस्तै भयो भन्छ। के परिस्थिति त्यस्तै भयो, परिस्थिति त्यस्तो हुँदाहुँदै थालेको थियो किन? कति परिस्थिति त्यस्तै भयो। दिल्लीमा गएको थिएँ, त्यहाँ पनि लिभिङ टुगेदर, केटाकेटी बाहिरबाट जाने, कोठा छुनाउँदै 4-5जना केटी 4-5जना केटाहरू एकै ठाउँ बस्दो रहेछ। अनि परीक्षा हुने, अनि त्यसको 3 सम्बन्धमा 3 छोराछोरी जन्म को गाउँको आमाको थाहा छैन। अनि यो परमेश्वरको इच्छा हो है। परमेश्वर त एउटा अफिसियल रूपमा एउटा वैवाहिक सम्बन्ध विवाह उहाँले बनाउनु भएको कारण विवाहको लागि म्यान्डेटहरू पनि प्रोसेसहरू परमेश्वरले दिनुहुन्छ। नेपाली मण्डलीहरूले यो कुरा हामीले अहिले गरिरहेको छौँ। अब सोधनी हुन्छ, सोधनीपछि मगनी हुन्छ, मगनीपछि विवाहको कार्यक्रम हुन्छ। यो प्रक्रिया एउटा सामाजिक एउटा चलन पनि हो, यो राम्रो कुरा हो। अनि हामीले यो कुरालाई मण्डलीमा जोड दिनुपर्छ। अनि हामीले यही कुराहरू बाइबलमा पनि लेखेको पाउँदछौँ। सोध्ने कुराहरू, मन परापर गर्ने कुराहरू छन्। त्यस पछाडि आम छोराछोरीको मन्जुरी पछाडि दुवैजनाले विवाह गरेका कुराहरू चाहिँ बाइबलमा छ। त्यसकारण अघि मैले भने हामीले जसरी विवाह गऱ्यौँ होला, सायद भागेर बिहा गऱ्यौँ वा चोरी बिहा गऱ्यौँ, हाम्रो पिता पुर्खा
हामीलाई सिकाएर त्यसरी हामीले विवाह बन्धनमा बाँध्यौँ। ठिकै छ, ख्रीष्टको रगतले धोइएको छ, र अब आउने पुस्ताहरूले चाहिँ बाइबललाई राम्ररी बुझेर विवाहमा जानु आवश्यक छ। किन विवाह भन्ने कुरा चाहिँ रमाइलोको लागि गर्ने एउटा गम्भीर विषय भएको कारणले गर्दाखेरि हो। यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, यी बाइबलको यी नमुनालाई हामीले हेर्दै अगाडि बढ्नुपर्ने एउटा जरुरी पनि छ। परमेश्वरले हाम्रो वैवाहिक जीवनमा पनि धेरै धेरै आशिष दिनुभएको छ। बाइबलमा बिहा गरेर फेरि बिहा गर्नेहरू थुप्रै छन्। मोसाको आफ्नै विवाह पनि मोसाले बिहा गरेपछि, तर उनको श्रीमतीको मृत्यु पछाडि, श्रीमती तपाईँलाई थाहा छैन मोसाले बिहा गरे भने थाहा छैन? हजुर थाहा छैन है? थाहा नहुनु ठिकै छ। मोसाले बिहा गरे अनि त्यसबाट उनको श्रीमती उनको 2 छोरा भयो, गेर्सोम र एलिएजर। र गेर्सोमको पुरानो करारमा जति नाम छ, नामको चाहिँ अर्थ छ। गेर्सोमको अर्थ चाहिँ हाम्रो जीवन प्रवासको जीवन हो भने। त्यस पछाडि उनको दोस्रो छोरो जन्म्यो एलिएजर। एलिएजरको अर्थ चाहिँ हाम्रो परमेश्वर सहायक हुनुहुन्छ, परदेशमा पनि हामीलाई सहायता गर्नुभयो। अनि त्यस पछाडि पछि गएर उनको श्रीमतीको मृत्यु भयो। मृत्यु भएपछि मोसाले अर्को बिहा गरे। त्यसै बिब्लिकल नै छ, मृत्यु पछाडि फेरि बिहा गर्ने कुराहरू। तर उनको दिदी चाहिँ रिसायो, मेरो भाइले बिहा फेरि गर्यो भनेर। किन रिसायो भनेर थाहा छैन। अनि त्यस पछाडि उनको दिदीले चाहिँ भाइले फेरि बिहा गर्यो भनेर रिसाएर मोसाको विरुद्धमा उनले आवाज उठाए। तपाईँलाई सुन्नुभएको थियो है? त्यसरी के भयो? मरियमलाई के भयो? कुष्ठरोगको निदान भयो। निदानमा कुष्ठरोग लागि सबैले देख्छ। त्यो भएर कुष्ठरोगीलाई कहाँ राख्नु पर्थ्यो? गाउँदेखि बाहिर। कुष्ठरोग लाग्यो अनि मोसाले गएर दिदीको लागि प्रार्थना गर्छ। अनि परमेश्वरले मोसाको प्रार्थना सुन्नुभयो, दिदीलाई कुष्ठरोगबाट निको पार्नु। अनि मोसाको बिहाको विरोध गर्ने विवाह आफ्नो श्रीमतीको मृत्यु पछाडि उनले दोस्रो बिहा गरे। त्यो चाहिँ बाइबलमा छ। तर उनको दिदी मरियमले विरोध गरे, तर मोसाले आफ्नो दिदीको लागि प्रार्थना गर्छ। राम्रो कुरा है, एउटा लिडरको राम्रो एटिच्युड थियो। आफूलाई विरोध गर्नको लागि पनि मोसाले प्रार्थना गर्छ। यो चाहिँ बडो राम्रो इतिहास छ बाइबलमा। ओके, अरू कहाँ छ श्रीमतीको मृत्यु पछाडि बिहा गरे? बाइबल उदाहरण भन्दैछ है, तपाईँलाई थाहा छैन। एक बाइबलले हामीलाई दिएको दोस्रो विवाह चाहिँ श्रीमतीको मृत्यु पछाडि। एकजनाको मृत्यु भयो भने त दुवैजना स्वतन्त्र हुन्छ, त्यो पछाडि चाहिँ बिहा गर्ने अनुमति छ। त्योभन्दा बाहिर गएर हामीलाई छोडपत्र गरेर बिहा गर्ने त्यो चाहिँ बाइबलले अनुमति दिँदैन। कतिले गर्ला, त्यो इच्छाको कुरा। बिब्लिकल म्यारेजभित्र छोडपत्र श्रीमतीलाई त्याग्ने, अर्को बिहा गर्ने, श्रीमतीलाई छोड्दै अर्को बिहा गर्ने बाइबलले चाहिँ अनुमति दिँदैन। भने के भन्छ भने मिलापमा बस्छ भन्छ, पर्खनु भन्छ। सायद प्रभुको इच्छा भयो फेरि मिल्नु सक्छ। यस्तो थुप्रै कुराहरू पनि छन्। बेलिग्रामले उनको प्रवचन एकचोटि भनेका छन्। उनको प्रवचन सुन्दै गर्दा एकजना मान्छेले आएर रुँदै पश्चाताप गर्छ अनि आफ्नो परिवारको लागि। उनले चाहिँ छोडपत्र श्रीमती र उनको 20-21 वर्षको छोराहरूलाई उनले छोडेर बसेका थिए। अनि जब बेलिग्राम क्रुसेडमा आउने आए, उनले परमेश्वरको वचन सुन्दै गर्दा हृदय तोड्यो। अनि उनले आफ्नो परिवारको विषयमा म मेरो परिवारको जिम्मेवारी वहन गर्न नसकेकोलाई क्षमा गर्नु भनेर बेलिग्राम क्रुसेडमा आए। उनले पश्चाताप गर्दै रुँदै गर्दा चाहिँ एकजना पछाडि एउटा केटी पनि रुँदै रहेछ। के भयो, यो अर्को केटी पनि रुँदैछ भने त्यही मान्छेको श्रीमती पनि। उनले त्यसरी बेलिग्राम क्रुसेडमा आएर उनले ग्रहण गर्यो। प्रभुलाई चिन्नुभन्दा अगाडि उनले त्यसरी छोडेको होइन। बेलिग्राम क्रुसेडमा तपाईँलाई थाहा छ, बेलिग्राम संसारको महान प्रचार। अनि बेलिग्राम छक भयो, अर्को पनि हुँदैछ भरे त ऊ पनि श्रीमती पनि रुँदै रहेछ। मैले पनि थाहा भएन, प्रभुलाई चिनिनँ, मैले श्रीमानसँग रिक्वेस्ट गरेँ, मलाई सघाउनु कुरो हुँदै रहेछ। अनि एउटा जवान केटा रुँदै रहेछ परकुना उभिएर। त्यो चाहिँ त्यही बुढाबुढीको छोरो रहेछ। अनि त्यो चाहिँ तिनैजनाले प्रभुलाई ग्रहण गरे बेलिग्राम क्रुसेडमा। प्रभुलाई धन्यवाद होस्, हाई जीवन छोडपत्र गर्नु पर्ने इच्छा हो। त्यो चाहिँ मर्कुसको 10 अध्याय पढ्नुपर्छ। त्यहाँ लेखेको छ, फरिसीले येशूलाई आएर परीक्षा गरेर सोधे, गुरुजी भन्नुहोस् हामीले छोडपत्र गर्नु दिन्छ जुन? येशूले के भन्नुभयो? तिमीले व्यवस्थामा के पढ्यौ? मोसाको 24 अध्याय फटाफट कन्ठै थियो। तिनले भने हामीलाई त मोसाले अनुमति दिएको छ त,
अनि यसले 5 पदमा भन्नुभयो तिनीको हृदयको कठोरताले गर्दा मोसाले अनुमति दिए तर सृष्टिको प्रारम्भमा त यस्तो थिएन 6 पदमा यसले भन्नुभयो 7 मा सुरुमा त परमेश्वरले नर र नारी गरे बनाउनु जसलाई परमेश्वरले साथ जोड्नु भएको छ कुनै मानिसले नछुटाओस् 5 पदमा यसले भन्नुभयो तिनीले छोडपत्र गरेको कारण चाहिँ के गरेर हृदयको कठोरताले गर्दा बिकज अफ द हार्डनेस अफ देयर हार्ट त्यो सिरमानको हृदय यति साह्रो कठोर भयो कि म सिरमालाई ट्याक्छु भने ट्याक्छु भने चाहिँ के लाउँछ कुनै औषधि भएर हुँदैन पाखराको भएर हुँदैन ठुलो औषधि भएर हुँदैन चिराइको भएर हुँदैन हृदय कठोर भएर चाहिँ के लाग्छ त्यसको औषधि छ तर यसले 6 पदमा भन्नुभयो सृष्टिको प्रारम्भमा त यस्तो थिएन उहाँले नर र नारी गरेर बनाउनु भयो यसमा जसलाई परमेश्वरले साथ जोड्नु भएको छ कुनै मानिसले नछुटाओस् एकजना भाइले मलाई फोन गर्नुभयो दुबईबाट धेरै वर्ष अगाडि अनि उहाँको स्टोरी सुने मलाई दुःख लाग्यो उहाँको गाउँको साथीलाई भरोसा गरेर उहाँले त्यो साथीले भनेर तपाईँको श्रीमतीलाई इजरायल पठाउनुहोस् न मैले यहाँ एजेन्टसँग मिलेर कुरा गरेको छु जीवनमा पैसा कमाउनुपर्छ इजरायल पठाउनु श्रीमतीलाई उसले साथीको सल्लाहमा इजरायल पठायो पछि गएर त साथीले नै श्रीमती बिहा गरेको कस्तो प्लान सैतानिक षड्यन्त्र हेर्नुहोस् न अनि भाइ रुँदैन फोनमा रुन्छ है अख्खा के भन्नु सल्लाह दिनु न भन्छ अब बिहा गरे श्रीमती अर्को लगाउँछ के सल्लाह कस्तो अप्ठ्यारो कस्तो सल्लाह दिनु होला के गर्ने कतिजना मान्छेको सोच हेर्नुहोस् न कति धेरै दुष्ट विचारहरू उसले अर्को बिहा गर्नुपर्छ अर्को श्रीमती बिहा गर्छ थाहा हुनुपर्छ यो विश्वासी व्यक्ति छ श्रीमती विश्वासी त्यो अर्को श्रीमती बिहा गरेर विश्वास शैतानले कसरी काम गर्छ हामी सानो कुरामा हामीले ध्यान दिएनौँ म विश्वास छु यी दुईजना आशिष हुँदैन प्रियहरू हामी विवाहको विषयमा गम्भीर हुनु आवश्यक छ यसकारण पहिलो कोरिन्थी 7 अध्यायमा जो मैले सुरुमा पढेको थिएँ त्यसैले हरेकको आफ्नै पत्नी होस् भन्छ पहिलो कोरिन्थी 7 अध्यायमा पढ्यो के होस् अरे हरेकको आफ्नै पत्नी होस् किनकि पुरुषले स्त्रीलाई नछुने असल हो अब त्यो कुरा चाहिँ याद गर्नु जे छुनु भनेको चाहिँ अब छुनु हातले छुनु हात मिलाउनु औँठालो मार्नु त्यो भन्ने कुरा होइन यो चाहिँ यौनको इच्छा राखेर छुनु यौन सम्बन्ध पुरानो बाइबलमा त्यो विषयमा लेखेको छ एनएबीले चाहिँ बिहा गर्नु भन्ने चलाएको छ यौनको इच्छा राखेर यौनको दृष्टिकोण राखेर कसैलाई छुनु अब कतिवटा कल्चरमा त छुनु पर्छ कुनै समस्या छैन अब मैले चाहिँ अमेरिकन दिनलाई भेट्दाखेरि चाहिँ गाला टाँस गर्छ म त छक्कै पऱ्यो अब गाला टाँस हाम्रो कल्चर त गाला टाँस्ने छैन नि है गाला टाँसेर चुम्मा गरेर यस्तो गर्छ म पनि छक्कै पऱ्यो के गर्नु खोजेर लगाउने उसको कल्चर त्यस्तो रहेछ उसले यौनको इच्छा गरेर भनेको त थियो होइन नि कल्चर रहेछ भने त गाला टाँस्ने अब त्यो नराम्रो कुरा हो कल्चर ठिकै छ त्यो नछुनु भनेको होइन तर यौनको इच्छा राखेर तल आएर त्यसको बारेमा व्यभिचार सम्बन्धी परीक्षा हुने कारण हरेको आफ्नै पत्नी होस् यसका यौनको इच्छा हुन्छ भने अघि हामीले कुरा गऱ्यौँ 9 पदमा आएर पढ्ने भन्छ तिनीहरूले बिहा गर्नु राम्रो कुरा बिहा भाइ बहिनीहरू जो यौनको इच्छा हुन्छ बिहा गर्ने इच्छा छ राम्रो कुरा जसले बिहा गर्छ पढ्ने भने असलै कुरा उसले चाहना गर्छ बिहा गर्दा राम्रो छ होइन र कतिजनालाई परमेश्वरले विवाह नगरी पनि बस्ने परमेश्वरले बोलाहट दिनुहुन्छ त्यो चाहिँ मत्तीको 19 को 12 पदमा म पुरानो संस्करण मलाई साह्रो मनपर्छ त्यहाँ लेखेको छ कतिजना जन्मदै नपुग्छन् कतिवटा चाहिँ मानिसले त्यस्तो बनायो अनि कतिले चाहिँ स्वर्गको राज्यको लागि पनि बिहा गर्दैन अहिलेको अनुवाद चाहिँ अलिक फरक छ अनि यसले तल आएर भन्नु जसले यो ग्रहण गर्न सक्छ त्यसले ग्रहण गरोस् यो शिक्षा कतिले बिहा नगरी बस्छन् भन्ने जुन शिक्षा छ यो शिक्षा भाइ तिमीले ग्रहण गर्न सक्छौ भने ग्रहण गर कतिजना चाहिँ परमेश्वर राज्यलाई बिहा गर्दैनन् भने राम्रै कुरा कतिजना जवान भाइ बहिनी बिहा नगरी बस प्रभुको सेवा गर्ने इच्छा छ त्यो असलै कुरा हो त्यसको लागि के चाहिन्छ भने आत्मसंयम चाहिन्छ सेल्फ कन्ट्रोल भन्ने कुरा चाहिन्छ नत्र भने बिहा नगरी बस्दा धेरै समस्या चुनौती हुन्छन्
त्यो कारणले चाहिँ आत्मसंयमता छ भने तिनीहरूले बिहा नगरी बस्छन्। अनि पावलले त्यो कारण दिन्छन् बिहा नगरी बस्नुको अर्थ चाहिँ ख्रीष्टको सेवक बनेर दास बनेर सेवा गर्नको लागि हो। त्यसको उद्देश्य चाहिँ त्यो हो। त्यसकारण बिहा गरेकाले चाहिँ एकअर्कालाई खुसी राख्ने रातदिन प्रयत्न गर्छन्, तर बिहा नगरेकाले परमेश्वरलाई कसरी खुसी राख्नु भनेर प्रयत्न गर्छ। त्यसकारण कतिजना बिहा नगरी बस्छन् भने त्यो राम्रो हो। कतिजना सेलिब्रेसी हुन्छौँ, बिहा नगरी बस्ने मान्छेहरू पनि छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। मैले यो मत्तीको 19 को 12 पद पढेको थिएँ, एकजना दिदीले हालेलुया भन्नुभएको छ। अनि पछि गएर सोधेँ तपाईँले किन हालेलुया भयो भने त 42 वर्ष पुग्नु भएको छ, बिहा गरेर बस्छ। पास्टरहरूले चाहिँ खालि बिहा गर्नुपर्छ भन्नुभएको छ। अनि आज मैले यो पद बुझेँ भन्नुभयो, पास्टरले जहिले बिहा गर्नुपर्छ पुस गरेर, तर उहाँलाई थाहा थियो उहाँ बोलाएको छ बिहा नगरी प्रभुको सेवा गर्नु। अहिले बिहा गर्नुभएको छ, लगभग 52-53 वर्ष पुग्नु भयो, 10-12 वर्षसम्मको घटना। अनि म मण्डलीको लिडरसिपमा बसेर पास्टरलाई उहाँ सहायता गर्दै हुन्छ। राम्रो कुरा, कतिलाई परमेश्वरले विवाह नगरी पनि सेवाका निम्ति बोलाउनुहुन्छ। पावलले भन्थे, येशू ख्रीष्ट आफैले भन्नुभयो यो चाहिँ असल, पावलले भन्थे त्यो पनि असल कुरा हो। त्यसले येशूले भन्नुहुन्छ यो शिक्षालाई ग्रहण गर्न सक्छौ भने ग्रहण गर। किन विवाह चाहिँ एउटा गम्भीर विषय भएको कारणले, ख्रीष्ट र मण्डलीको सम्बन्ध झल्काउनु पर्ने कारणले सबैले वैवाहिक जीवनबाट प्रभुलाई महिमा ल्याउन सक्दैन। त्यसैले कतिजनाले विवाह नगरी बस्छन् भने त्यो पनि असल कुरा हो। त्यसकारण यहाँ अब चाहिँ मलाई थाहा छ कतिजना बिहा नगरी बस्नुहुन्छ, मलाई पनि थाहा छ। तर विवाह नगरी बस्नलाई परमेश्वर बोलाहट दिनुभएको छ भने त्यो पनि असल हो। एकदम तपाईँले कसैलाई नगिज्याउनुहोस्, किनकि यो मान्छेले केटै पाएन कि क्या हो, केटी पाएन कि क्या हो त्यस्तो गर्नलाई भन्छ। कतिजनालाई परमेश्वर बोलाहट छ भने स्पष्ट भन्नु जरुरी छ, किनकि त्यो पनि असलै हो। बिहा नगरी बस्नु के गर्छ, असलै कुरा हुने छाने। प्रभुलाई धन्यवाद होस्, कतिजना बिहा नगरी प्रभुको सेवा गर्छन्। सबै धर्महरू छ, हिन्दूमा साधुहरू छन्, बुद्धिस्टमा मङ्कहरू छन्, क्याथोलिकको नन सिस्टरहरू छ। तिनीहरू कहाँबाट कन्सेप्ट, रिलिजियस कन्सेप्ट नै बाइबलले भन्छ कतिजनाले बिहा नगरी बस्छन् भने त्यो पनि असलै कुरा हो। यसका बिहा नगरेर हामीले तुच्छ दृष्टिले हेर्नु हुँदैन। तर उनीको उद्देश्य चाहिँ के हुनुपर्छ अरे, प्रभुको सेवक बनेर जिउनको लागि हो भने। कतिले बिहा नगरी तर प्ले बोय जस्तो भएर बसिरहेको। अङ्ग्रेजीमा प्ले बोय भनेको चाहिँ बाहिर थुप्रै मन पराउँदै हिँड्नु, बिहा चाहिँ नगर्नु। त्यस्तो एकजना भाइ पनि देखेको छु, थुप्रोलाई मन पराउँछ तर बिहा चाहिँ गर्दैन। उसलाई त्यही जीवन मनपर्छ। त्यसो गर्नु हुँदैन। परमेश्वरले बोलाहट दिनुभएको व्यक्ति चाहिँ आत्मसंयमता पनि हुन्छ। कतिजना जवान हुनुहुन्छ, यसमा परमेश्वरले आफ्नो वैवाहिक जीवनमा भविष्य बिहा गर्नेहरू यो कुरामा ध्यान दिनुमा आवश्यक छ। उमेर पुग्यो भनेर मात्र हुँदैन, म्याचुरिटी चाहिन्छ, निर्णय पुऱ्याउनु पर्ने हुन्छ। र तपाईँलाई अहिले बिहा गर्ने इच्छा छैन भने आमाको परामर्श लिएर केही समय पर्खेर प्रार्थना गरेर बिहा गर्न आवश्यक छ। कतिजना आमाहरूले फोर्स गर्छ, फोर्स गरेर बिहा गर्नु हुँदैन। म पनि 2046 सालमा एसएलसी दिएको, 47 सालमा मैले एसएलसी पास गरेँ। रिजल्ट त लाग्छ नि आउँदैन, 46 साल चैतमा एक्जाम भयो, असार साउनमा रिजल्ट आयो। अब म 15 वर्ष भर्खर काटेको केटालाई बोजू घरमा गएर म त कलेज जानुपर्ने, बोजू पुगेको, बोजूले मलाई भुकाएको, बोजूलाई म आमा भन्छु, बोजू कुनै सहरमा गएर बिटमा पहिला +2 इङ्ग्लिस मेजर इङ्ग्लिस नै थियो। त्यसको त्यहाँ पढ्नु भनेर गाउँबाट उभा लाग्यो। अब गाउँमा हुर्केको भने बोजू हुनुहुन्छ, नजा बाबु को भन्नुहुन्छ, कलेजमा नजा, म 125 रुपियाँ कोठा भाडा भइरहेको छ, 350 रुपियाँ भात 1 मिनट खाने गर्नु जस्तो भइरहेको छ। बिहारी भयो सबै मिलाएर आयो, बोजू घरमा गएको नजा बाबु। अब 12 रुपियाँ खेती थियो, खेती त कसैले थिएन, हाम्रो नलहरू थिएन। त्यो 4-5 गोरु थियो। अब गोरु बिहा गरेर यतै बस्नु भन्नुहुन्छ, पढेर पनि कामै गर्ने हो। बोजूको विचार पढेर पनि कामै गर्ने हो। बुहारीले पो भन्नुहुन्छ, केटालाई केही त थाहा छैन, बिहा के अप्ठ्यारो पर्ने थाहा छैन, 16 वर्ष भएको छोरो केटालाई बिहा गर भन्नुहुन्छ। अब बोजूको आँसु देखेर बिहा गरिदिनु भने झोकको चढाइ, तर झोकमा बिहा गर्नु हुँदैन। झोकमा त बिहा पटक्कै गर्नु हुँदैन। अरू पनि बिहा गरेर देखेर बिहा गर्छु भन्नु हुँदैन। कहिले पनि इमोसनमा आएर बिहा गर्नु हुँदैन। बोजू रेटुरै गर्ने, तेरो बिहा नजिकन मर्छु होला भन्ने तुरुक्क हाँसु छोयो। सेन्टिमेन्टल भएर भागु बजेर बोजू त
कसैलाई आमाले त भन्छ बाबु बिहा तेरो बिहा नदेखि मर्छु होला बिहा जबसम्म गर्ने विवाह गर्ने तपाईँलाई परमेश्वर हक हुन्छ बिहा नगर्नु आमामा मलाई एउटा परमेश्वर बुद्धि चाहिँ दिनु भएको थियो म सेवाकाई नै थिएँ अनि बुझ्नु भने म बिहा चाहिँ गर्छु बुझ्छु तर मेरो म बिहेसम्म चाहिँ पढ्छु मैले त्योसम्म म गर्छु बिहा गर्छु तर मेरो एउटा प्रार्थना छ मेरो बिहा गरुन्जेलसम्म तर मर्नु बिहा नदेखि मर्नु त्यो चाहिँ ढुक्क हुन्छ प्रभुले तपाईँलाई जीवित राख्नुहुन्छ आज बिहा गरेर 20 वर्ष हो मेरो बोजू जस्ताको जस्तै हुन्छ अनि बोजूको आँसु देखेर बिहा गरेको के हुन्छ बिजो बोल्दैन अब 15-16 वर्ष केटाले बिहा गरेको के हुन्छ धेरै प्रगति गरेको भाइ मैले एक दर्जन छोरा चाहिँ जन्माएँ त्यहाँबाट के प्रगति गर्छ 15-16 वर्ष बिहा तर समय आयो परमेश्वरको इच्छामा परमेश्वरले बिहाको निम्ति मन पनि दिनुभयो हिजो मैले भने बिहा गर्दिनँ भनेर पावलको जीवनमा एकदम प्रभावित मान्छे समय आयो परमेश्वरले हृदय तयार गर्नुभयो बिहाको लागि कुरा हुनुभयो अनि बिहा गर्ने कुरा गर्दा बोझे एकदम एकचोटि फेरि रुनु भयो मैले जब 96 मा बिहाको कुरा लिएर गएँ बुझ्नुलाई अब म बिहा गर्छु भनेर मैले सेकेन्ड इयर त्यो 2 वर्ष विकास गर्छु अनि इक्जाम दिएर बोजूलाई भेट्नु गएँ बोजू एकचोटि फेरि रुनु भयो मलाई त्यसरी याद आयो होइन अनि धेरै वर्ष अगाडि 7-8 वर्ष अगाडि कुरा अनि बोजू रुनु भयो अनि भन्नुभयो मलाई खुसी लाग्यो अनि तँले मलाई ठुलो भाषा डेल्मी हुन्छ उहाँहरूलाई डेल्मीलाई पनि लिएर बिहा गरेर देखाएँ मलाई भन्नुभयो अनि मैले मगरी पछाडि लिएर गएको अब बोजू खुसी नै त्यसले गर्दा चाहिँ कतिचोटि चाहिँ हामी आमाको सेन्टिमेन्टल देखेर बिहा गर्छौँ घरमा काम गर्ने मान्छेको आवश्यकता छ भनेर बिहा गर्नुहुँदैन अरू कुनै तरिकाबाट परमेश्वर जुटाउनुहुन्छ त्यो कारणले घरमा आमासँग बस्ने सहायता गर्ने मान्छे छैन भनेर बिहा इमोसन गरेर बिहा गर्नु हुँदैन बिहा भन्ने चाहिँ गम्भीर विषय पावलले भन्छ चाहिँ गम्भीर विषय जीवनमा सबैभन्दा गाह्रो मुक्ति पछाडिको सबभन्दा गम्भीर निर्णय चाहिँ बिहा नै तपाईँले जीवनमा पहिलो निर्णय गर्नुभयो गम्भीर निर्णय परमेश्वरलाई पछ्याउनु पहिलो गम्भीर निर्णय आमाले मलाई जेसुकै भने तापनि समाजले जेसुकै भने तापनि म यसुलाई ग्रहण गर्छु भन्ने निर्णय जीवनको सबभन्दा पहिलो गम्भीर निर्णय अनि त्यस पछाडि हुने सबभन्दा दोस्रो गम्भीर निर्णय चाहिँ बिहा विवाह चाहिँ आफ्नो जीवनमा आफूले गर्ने एउटा गम्भीर निर्णय हो परमेश्वरले यो निर्णय गर्नको निम्ति जवान भाइ बहिनीहरूलाई परमेश्वर समझ ज्ञान र पवित्र आत्माले सधैँ अरू गरिदिनु कस्तो व्यक्तिसँग बिहा गर्ने यो त म भन्न सक्दिनँ एउटा आत्मिक प्रभुलाई चिनेको व्यक्तिसँग बिहा गर्नुपर्छ कतिचोटि मेरो पुस्तकमा के परामर्शहरू छ त्यो चाहिँ व्यक्तिगत त्यो बाइबलको कुरा चाहिँ होइन त्यो व्यक्तिगत परामर्श अघि मैले भने त्यो चाहिँ प्रभुलाई गहिरोसँग चिनेकोसँग बिहा गर्नु दोस्रो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ दुवैजना विश्वासी हुनुपर्छ प्रभुलाई चिनेको हुनु पऱ्यो तर विश्वासमा हुर्किएको व्यक्ति विश्वास गरेको भक्तिमा लिएको व्यक्तिसँग विवाहको निम्ति अगाडि बढ्नु राम्रो कुरा छ त्यस पछाडि चाहिँ हामीले आफ्नो क्षमाशील मान्छेहरूसँग बिहा गर्नु उसको क्षमा भरिएको छ जीवनमा धेरै गल्ती गरेको बिहा पछाडि क्षमा दिने दिँदै भएको व्यक्तिसँग बिहा गर्नु तेस्रो सल्लाह चाहिँ छ इमान्दार व्यक्तिसँग बिहा गर्नु जो चाहिँ इमान्दार छ झुट बोल्दैन कतिजना भाइहरू झुट बोल्छ है मेरो त सोध्नु तिमीलाई थाहा छ मेरो त मोरङमा पनि 3 बिघा जमिन छ काठमाडौँमा तिनखाले घरमा छ भने मोरङमा हेर्नु जाँदा त कोसीको बगर हुन्छ जमिन हुँदैन कोसीको खोलाको त्यतै बगर हुन्छ यसमा जे छैन त्यो छ भन्नु हुँदैन भाइ है स्पष्ट भन्नुपर्छ म तिमीलाई प्रेम गर्छु तिमीसँग जीवन कटाउन चाहन्छु तिमीलाई जिन्दगी दिनको लागि मसँग कुनै सम्पत्ति छैन तर के तिमी मसँग विवाह गर्छौ भनेर सोध्नु केही छैन भन्दा बिहा गर्छु भने चाहिँ राम्रो केही नभए पनि तपाईँको जीवनमा सम्पत्ति नभए पनि बिहा गर्छु भनेर भनेको राम्रो परमेश्वरको सङ्केत कतिले सम्पत्ति मात्रै हेरेर बिहा गर्नुहुन्छ तपाईँलाई बिहा गरेर होइन सम्पत्तिलाई जीवनमा केही नहुँदा पनि बिहा गर्ने व्यक्ति राम्रो कुरा इमान्दार हुनुहुन्छ झुट बोल्नु पर्दैन है केही छैन भन्दैन के भयो किन छ यहाँ छ मेरो त यो छ त्यो छ बाउ इन्जिनियर काका डक्टर छ मेरो मामा के कुरा नगर्नु बिएससी छ के गर्नु मामा बिएससी मलाई के खाएको छैन म जेल जाने मान्छे भयो बिएससी खाएको
किसिममा भएर के गर्नु कुरा त त्यही हो हामीसँग जे छैन त छ भन्नु हुँदैन छ भने पनि लुकाउनु भएन म साधारण मान्छे के होइन मैले मेरो श्रीमतीलाई जग्गा देखाएर बिहा गर्ने भने मैले त्यही भनेको म सेवागाईमा आएको मान्छे धेरै दुःख हुन्छ तिमीलाई होला त्यही पनि तिमी मसँग सेवागाईमा दुःख सुखमा साथ सहन्छौ भने मसँग बिहा गर्न खोज्यो भने हुन्छ अब सेवागाईमा आएको मान्छे के हो कुरा सरेको सऱ्यो हाम्रो त खाट पनि राम्रो हुँदैन कुरा सरेको छ कति ठाउँ सरेको दबाउबाट दबाउका काठमाडौँमा त्यही ठाउँ पनि सरिसक्यो अब बुझिरहनु पर्छ अब्राहमले भन्छ हाम्रो जीवन त पालको जीवन हो भन्छ हिँडिरहनु पर्छ श्रीमतीले तिमी जता जता जान्छौ म त्यतातिर किन जानु र भनेको त गाह्रो पर्छ त्यो त रुच जस्तो चाहियो नि तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु तपाईँको परमिसन मेरो परमिसन हो तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु कस्तो कमिटमेन्ट रुचको आफ्नो शासक हो त्यसको बुहारीले चाहिएको छ तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु तपाईँको परमिसन मेरो परमिसन तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्छु त्यस्तो नारीहरू छोरीलाई चाहिएको छ जो आफ्नो पतिसँग जीवन जहाँ भए पनि जिउँछु भन्ने छोरीहरू परमेश्वरको धन्यवाद यो चाहिँ एउटा आदर्श परिवार परमेश्वरले आइबाट खोज्नुहुन्छ जे छैन त्यो छ भन्नुहुन्छ झुट बोल्नु हुँदैन भनेको है इमानदारसँग भन्नुहोस् प्रभुले दिएको व्यक्तिले चाहिँ तपाईँलाई दुःख सुखमा पनि तपाईँसँग बिहा गर्छ है भन्छ सिक्किममा चाहिँ डाँडा चर्च छ कि भाइले हेलमेट बोकेर आउँछ चर्च बहिनीले सोध्छ गाडीको हकी मान्छे छ हुने खाने पनि सोध्छ बहिनीले सेवासँग त्यो भाइ तल जान्छ नि हेलमेट बोकेर कुन चाहिँ रहेछ त्यसको बाइक तल हुन्छ कि पार्क हुन्छ नि बाटो कुन चाहिँ रहेछ त्यसको बाइक भनेर बहिनी मात्र डाँडाबाट चिया पनि जान्छ भाइ त सुइङ हेलमेटबाट घर गयो बाइकै हुँदैन हेलमेट कति बोकेर आउँदैछ बहिनीलाई पुरा पार्नु बाइक त किनेको रहेन रहेछ हेलमेट पनि किनेको छ गलत इम्प्रेसन गलत प्रभाव इमानदारहरू अनि कम्युनिकेसन राम्रो सञ्चार भएको व्यक्तिसँग बिहा गर्नु बातचित चाहिँ राम्रो हुनुपर्छ बिहा गरेर जिन्दगी त बोरिङ हुन्छ 25 वर्षमा बिहा गऱ्यो भने 70 वर्ष मान्छेले कति वर्ष 70 25 भन्नुहोस् त 45 वर्ष 45 वर्ष त सँगै हिँड्नु पऱ्यो नि जिन्दगी त साह्रो बोरिङ हुन्छ बोल्दै बोलिनु त्यसको कम्युनिकेसन संसार राम्रो गर्न सक्छ बोलचाल गर्ने व्यक्ति रमाइलो व्यक्ति छ खालि हिसाइ गर्ने छ त्यो गाह्रो त्यसको बिहा गर्दा राम्रो त्यसरी हाँस्दैनन् नहाँस्दैछ त बिहा नगर्नै भयो मैले नहाँस्दै केटासँग बिहा नगर्नु जिन्दगी रमाइलो पनि चाहिन्छ अनि यो चाहिँ परमेश्वर दिएको भने केही चिन्हहरू पनि देख्नुपर्छ अन्तिम कुरा भनेर अहिले क्लास गर्नुपर्ने मेरो विचारमा मसिँदैछ बिहा गर्दाखेरि चाहिँ मैले भने साधारण बिहा गर्नु सम्बन्धमा म हौसला दिन्छु यसो पास नजरलाई चाहिँ धेरै खर्च गरेर बिहा गर्छ त्यस कारणले कतिवटा नयाँ पुस्तालाई धेरै गाह्रो पनि छ हाम्रो चर्चमा चाहिँ म प्रायः भन्छु त्यो पैसा बचाएर केही गर्नुहोस् भने धेरै खर्च नगर्नु कतिले धेरै खर्च गर्छ कारण नयाँ पुस्ताहरू कतिवटा साधारण गरिब जवान भाइहरू अनि आउने चाहिँ उनीहरू बिहा गरेर डिस्करेज हुन्छ कि यसले गर्दा चाहिँ तर बुझ्नुपर्ने कुरा चाहिँ पैसा छैन भनेदेखि भागेर बिहा गर्नुपर्छ भन्ने छ कतिले त्यसरी बिहा गरेका छन् धेरैजनालाई मैले सोधेको छु कतिजना चाहिँ हाम्रो आमाको बिहा गर्ने पैसा नभएको कारण भागेको हुन्छ त्यो कारणले भाग्नुपर्छ भन्ने चाहिँ हुन्छ अब मैले 2-3वटा जोडीको अचम्मको बिहा पनि भएको छ त्यो चाहिँ शनिबारको सेवामै मैले बिहा दिन्छु दुईजना मन परापर गर्छन् तर पैसा छैन त्यही शनिबारको सेवामा वचन पनि बिहाकै वचन हुन्छ सबैलाई भयो अनि वचन सँगसँगै बिहा पनि गरिदिन्छ बिचरा पैसा छैन त्यो कारणले मण्डली हुन्छ हरेक चर्चमा सेवा हामी चिया दिन्छौँ चियामा 15 रुपियाँ थपै भइहाल्यो किन खर्च गर्नु उनीहरूलाई चाहिएको आशिष हो नि यो होइन हो भोज त नि प्रियहरू धेरै भोज भएर राम्रो बिहा हुन्छ होला भन्ने कुरा छ भने त भन्नु पर्यो के भन्छ तर भोज जतिसँग खुवाए पनि मान्छे गर्नु गर्छ नि गर्छ बिचरा खाउन्न भनेर खसी काट्यो कि पोसे परेछ भन्छ खाउनु भनेर कुखुरा खुवायो
खुट्टाको पर्छ संसारमा मान्छेलाई कहिले खुसी पार्न सकिँदैन किनकि त्यो भन्छ है भन्छ मलाई झोल मात्रै दियो भन्छ ठिक हो बाँड्नेले त्यसो बाँड्दैन बेहुलाले बाँड्दैन केही न केही चाहिँ आउँछै हुन्छ यसकारण मैले मान्ने भन्छ विवाह चाहिँ एक दिनको लागि मात्रै हो विवाहको भोज चाहिँ एक दिनको लागि हो तर विवाह चाहिँ जीवनभरको लागि किनभने मण्डलीमा गर्नुपर्छ यदि पवित्र जलहरू आफन्तहरूको आशिषबाट हामीले बिहा सुरु गर्नुपर्छ आमाको आशिष चाहिन्छ मण्डलीको आशिष चाहिन्छ परमेश्वरको आशिष चाहिन्छ तीनवटा आशिषहरू लिएर विवाह सुरु गर्नुपर्छ म आफै पनि त्यसको पक्षमा हो मैले बिहा चाहिँ साधारण बिहा नै गरेको अब मेरो बोजूको चाहिँ ठुलो इच्छा हो तर मैले बुझ्नु पऱ्यो मेरो बुवा पास्टर हो पास्टरहरूको पैसा हुँदैन कतिवटा पास्टर घरमा हुन्छ होला त हाम्रो घरमा चाहिँ मेरो बाजे पास्टर बुवा पास्टर देखेको पास्टरहरू कति अभाव छ त्यहाँबाट भुगेको मान्छे मासु त महिना किसिम मात्रै खाइन्थ्यो त्यो पनि कुखुरा बढ्यो भनेको गाउँमा मासु ल्याउने चलन थियो गाउँमा दसैँतिर कसले खसी भैँसी काटिहाल्यो भने आफ्नो भैँसी चाहिँ नभन्नु भनेको रिसाउँछ राम्रो बस्नु कसले भैँसी काट्यो भनेर नेवारी साह्रो रिसाउनु भैँसी मासु कसरी किलो भनेर कसले भैँसी काट्यो त्यहाँबाट थाहा भयो भैँसी चाहिँ नभन्नु भनेर मलाई थाहा छैन भैँसी मासु कसरी किलो भनेको त नेवारी साह्रो रिसायो राको मासु भनेर कुरा त एउटै हो मेरो बुवा पास्टरहरू पैसा हुँदैन बाबाको त्यतिखेर चर्च दिएको 240 रुपियाँ थियो 240 रुपियाँले के बिहा गर्नु त्यो पैसा पनि घोट्नु जस्तै भाउ पैसा थियो बिहा गर्नु क्याम्पसतिर काम गर्थेँ 1300 तलब थियो अनि त्यो 3 महिनाको तलब पाउँथेँ 1339 अब 4000 रुपियाँ चाहिँ पुसेर पनि दिएँ बिहाको लागि अनि मैले श्रीमतीलाई सल्लाह गरेँ मेरो कलेज पढाएको कोर्स छ त्यही लाउँछु ल भनेको हुन्छ कसले अर्को कोर्स किने हुन्छ कलेज पढाएको कोर्स त्यही कोर्स लाएर बिहा गरेँ जुत्ता पनि त्यही थियो किन लाउनु पैसा लाग्छ पास्टर घरमा गाह्रै हुन्छ नि मैले देखेको छु नि पास्टर कति गाह्रो छ त्यहाँ गयो भने पैसा धेरै तपाईँले मेरो पैसा चिन्ता गर्नु अब दिनुभयो 10,000 लुगा किन भनेर दिनुभएको थियो त्यो बेला 10,000 दिनुभएको 10,000 लुगा त किन्नु श्रीमती लुगा चाहिँ किन्नुपर्छ भनेर रेलवे श्रीमती अब सिलगढी इन्डियाको अनि उनको सामान चाहिँ त्यही किन्नुको लागि गएँ अनि हङकङ मार्केट पसेर विधान मार्केट पस्यो बिल्डिङको चेक बोझमा 6-7 आइसी बोकेर हिँडेको छु श्रीमतीले कति खर्चको लुगा किन्छन् होला डर मन ढुक भइरहेको जिन्दगीमा एकचोटि बिहा गरिन्छ त्यो पनि श्रीमतीको लुगा पनि किन्नु पाइ सकिन अब त्यही डर भएन उनले त त्यो हङकङ मार्केट नगए पनि हुन्थ्यो जस्तो लाग्यो यस्तो अग्लो बिल्डिङको बिच छिर्यो ठुलो एसी नै लगाएको दोकानमा छिरिहाल्यो डर पनि भयो के पो हुन्छ होला भनेर अनि म भुलेर आउँछु ल तिमी लुगा छान्दै गर भने छानेर उसले अनि त्यसले भयो आउनुहोस् भने म गएँ माडेर कति रुपियाँ हुन्छ त 450 भने कम्ती 20 मात्रै लागेर 450 फेरि सोधेँ साँच्चै हो 450 के भन्छ कम्ती खुसी लागेन 3 चोटि सोधेँ मैले त्यो विश्वास नभएर 450 हो भन्छ आइसी 450 भनेको त्यो 700 रुपियाँ लगाइहाल्यो होइन 750 मैले बताउनु सकिनँ साडी र ब्लाउज एउटै साडी हुन्छ नि सेतो त्यो किनिहाल्छ खुसी नै लाग्यो कम्ती खुसी लागेन जिन्दगीमा 450 रुपियाँको साडी पनि किनेको छैन त्यही लुगा लगाएर बिहा गरेँ भोलिपल्ट त टेलरिङमा लगाएर कुर्ता पो बनाइदिन्छ उसले त 2 in 1 पहिल्यै सोचेको कसले बिहाको लुगा झुल्दायो नि त उसले त कुर्ताको लागि पहिल्यै सोचेर पो साडी राम्रै हो पैसा पनि बाँच्यो कम्ती खुसी लाग्यो यो मान्छे लोभी रहेछ भन्नु होला म पनि सिम्पल लिभिङ नै हो श्रीमती लाइनलाई त्यसकै पाएँ त्यतिमै बिहा भयो बोजूले पङ्गु चाहिँ दिनु भएन पाल्नु भएको थियो त्यो दिनु भयो बोजूले पहिल्यै भन्नुभएको थियो होइन खुसीले अनि मैले चामल चाहिँ दिनु भयो खेती थियो चामल बनाइदिनु भयो त्यसले त मैले खर्च गर्नु पऱ्यो बुवाको त मैले त्यति आशा गर्ने कुरामा आयो पास्टर हुन्छ
बिहा सकेर बुवाले भन्नुभयो गाडीमा रिजर्भ गरेर जानुपर्छ। बाबा गाडी रिजर्भ नगर्नु ल बसमा जाउँ भने अहिले श्रीमतीले सोधे बसमा हुन्छ भने हुन्छ के खुसी लाग्यो हुन्छ नि कति त डिमान्ड हुन्छ नि गाडीमा जानुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ श्रीमती प्रकारले यस्तै दिनुभयो महिना पनि सर्ट हो के पनि एकदम सिम्पल लिभिङ सेवाकाईमै भएका एडभोकेटसँग क्याम्पसमा हुनुहुन्थ्यो सिङ्गिङ मिनिस्टर त्यो कारणले गर्दा चाहिँ उसले बुझिन् सेवाकाई गर्ने मान्छे कहाँ कहाँ भित्रदेखि त्यतिखेर सिलगढीदेखि त्यहाँसम्म आइयो त्यहाँदेखि त बसमा चढेर तपाईँको आउनु पर्ने 2.5 घन्टा लाग्थ्यो बसमा चढ्यो कम्ती खुसी लागेर बस चढेको अझै ढिलो पुग्यो भने जस्तो लाग्यो कतिखेर दबाउ आयो राम्रै भन्दा गर्दै दबाउसम्म साधारण बिहा गर्नुपर्छ भन्ने चाहिँ त्यही लुगा लाएर मैले बिहा गरेँ कलेज सुरुमा पछि गएर मेरो साथीको बिहा हुने भयो उनको पनि लुगा थिएन त्यही कोट लगाएर उहाँले बिहा गर्नु कोट लगाएर बिहा गर्नुभयो अहिले अमेरिकामा पास्टर हुनुहुन्छ खुसी लाग्छ त्यही बिहा चाहिँ महँगो कोट लगाएर बिहा गर्ने त्यो बिहा राम्रो हुन्छ भन्ने छ तर साधारण रीतिले अब छ भने त लाउनुहोस् केही छैन भने महँगै लाउनु पर्छ भन्ने छ तर त्यसको कारण बिहा चाहिँ नरोकिएको छ भने साधारण रीतिले बिहा अनि म त्यही कुरामा जोड दिन चाहन्छु मेरो एकजना साथीले बिहा गर्नुभयो उहाँको कार्डमा चाहिँ लेखेको थियो मेरो बिहामा चाहिँ केही उपहार नलिई आउनु होला भनेर लेख्नु भएको म गएँ उहाँको बिहामा अनि गीतहरू सुरु भयो सबै कुरा भयो एउटा ढोकाबाट 10 लाख एउटा मान्छे निस्क्यो यताबाट चौबन्दी चोली लगाएको बहिनी निस्क्यो अब त्यहाँ त नृत्य पो हुन्छ कि क्या भनेर बेला बेलु हुन्छ बिहा हो बुलाले भन्नुभयो मेरो बिहामा आइदिनु भयो धन्यवाद छ मलाई आशिष चाहिएको थियो आशिष दिनुभयो भोजनमा सरिक भएर गइदिनु होला भने बाहिर गएर भोजन खायो रातो चिया थियो त्यो माथि बन्द रोटी यत्रो बन्द भोके यो सुरुवात होला भने त अन्त हुँदै अनि अहिले पनि उहाँ दमकको वरिष्ठ पास्टरमा एनसिएफको अध्यक्ष पनि हुनुभयो खुसी लाग्छ किनकि बहिनीको आफ्नो आमा हुनुहुन्थेन बित्नु भएको कारणले उहाँसँग पैसा थिएन त्यही कारण साधारण बिहा गर्ने योजना गर्नु तर मण्डलीमै बिहा गर्नु 350 देशवासी उहाँको बिहामा आउनु यसकारण मैले साधारण बिहाहरूले गरेको थिएँ यसकारण हामीले धेरै खर्चिलो गर्नुपर्छ भन्ने छ म यस विषयमा आफै पनि सजग छु मलाई थाहा छ मेरो पास्टर सेवाकामा मेरो बुवाको जीवनमा त्यति सजिलो कुरा थिएन मैले बुवालाई धेरै पैसा खर्च गरेर बोझ बगाउने इच्छा पनि रहेछ मेरो जिन्दगीमा ऋण भन्ने चाहिँ छैन किन छैन भन्दाखेरि चाहिँ मैले त्यसको ऋण गर्ने कामै गरेको के को लागि ऋण दिने त्यसको ऋण दिनुपर्ने कारण चाहिँ देख्दिनँ म खुसी छु यसमा ऋण पनि छैन केही पनि छैन ढुक्कै हेरेको छु एकदम जवान भाइले मेरो आग्रह छ साधारण बिहा गर्नुहोस् तर परमेश्वरले मण्डलीमै बिहा गरेको चाहनुहुन्छ मेरो व्यक्तिगत प्रार्थना छ जवान भाइले मण्डलीमै विवाह गर्नु आवश्यक छ मण्डली भने चाहिँ भवन होइन मण्डली भने चाहिँ पवित्र जनले जहाँ भेला हुन्छ त्यो चाहिँ मण्डली अघि मैले भने परमेश्वरको आशिष हामीलाई चाहिन्छ आमाको आशिष पनि चाहिन्छ र मण्डलीको आशिष चाहिन्छ तीनवटा आशिष लिएर विवाह सुरु गर्नु आशिष भएर परमेश्वर तपाईँलाई अचम्मले चलाउनुहुन्छ तपाईँको विवाहमा परमेश्वरले आशिष दिनुहुन्छ र हामी छोटो प्रार्थना गर्नेछौँ 2-3 मिनट मात्रै बाँकी छ अब आफ्नो बन्द गर्नेछौँ जवान भाइले जो जति विवाह गर्नु भएको छैन मेरो यही प्रार्थना छ तपाईँको लागि तपाईँहरूले आफ्नो विवाहद्वारा परमेश्वरलाई महिमा ल्याउनु हुनेछ तपाईँले आज एउटा निर्णय गरेर यहाँबाट जानुपर्छ म भागेर विवाह गर्ने छैन जब भविष्यमा विवाह गर्नेछु मण्डलीको अगाडि मण्डलीको आशिष लिएर आफ्नो आमाको आशिष लिएर मेरो आफ्नो परमेश्वरको आशिष लिएर म विवाह गर्नेछु जवान भाइ बहिनी तपाईँको जीवनमा परमेश्वरले अद्भुत कामहरू गर्नुहुनेछ तपाईँको विवाहद्वारा ख्रिस्ट उच्चारित हुनेछ परमेश्वर महिमित हुनेछ त्यो जीवनको एउटा निर्णय लिएर यहाँबाट जानुहोस् र विवाह पूर्वको यौन सम्बन्धमा रहने छैन म मेरो यौनको शुद्धताद्वारा परमेश्वर तपाईँलाई महिमा ल्याउन चाहन्छु ओ प्रियहरू परमेश्वरले तपाईँको जीवनबाट अचम्मको कामहरू गर्नुहुनेछ ख्रिस्ट उच्चारित हुनेछ ख्रिस्ट महिमित हुनेछ किन जुन विवाहको दिनको लागि उहाँले हामीलाई बनाउनु ख्रिस्ट जो आत्मिक दुलहा हुनुहुन्छ हामी मण्डली दुलही हो उहाँ भन्नुहुन्छ तिमीहरू पवित्र हो
जस्तो म पवित्र छु। दुलहीहरूलाई परमेश्वरले पवित्र दुलही तयार गर्दै एपिसी 5:27 भन्छ चाउरी नभएको दाग नभएको एउटा प्रतापी मण्डली स्थापना गर्नको लागि परमेश्वर हामीसँग काम गर्दै हुनुहुन्छ। अनि त्यो जीवनको शुद्धताद्वारा हामी ख्रीष्टको निम्ति आफ्नो जीवनको शुद्धताले हामीहरूले उहाँलाई महिमा दिन सक्छौँ। जब उहाँ आउनुहुनेछ हामी उहाँको दुलही पवित्रताले सिँगारेर हामी उहाँको निम्ति तयार हुन्छौँ। त्यही कुरालाई सङ्केत गर्दै त्यही कुरालाई चित्रित गर्दै आज परमेश्वरले विवाहहरू यो संसारमा राखिदिनु भएको छ। त्यो पवित्रताको विवाहद्वारा हामी प्रभुलाई महिमा ल्याउन सक्छौँ। जवान भाइले जतिलाई विवाह गर्नुभएको छैन यहाँ आवेदन गर्न चाहन्छु तपाईँको दाहिने हात आफ्नो बायाँ छातीमा राख्नुहोस्। जवानहरू जतिलाई विवाह गर्नुभएको छैन तपाईँ आज मनमा यो प्रार्थना मसँग चाहिँ गर्नु तपाईँलाई भन्नुहोस् प्रभु म जब विवाह गर्नेछु म मेरो विवाहद्वारा तपाईँलाई महिमा ल्याउन चाहन्छु। म भागेर विवाह गर्ने छैन तर म मण्डलीको अगाडि मेरो आमा बाबाको आशिष लिएर मेरो समाजको आशिष लिएर र हे पिता तपाईँको आशिष लिएर म विवाहमा जान चाहन्छु। म जब विवाह गर्नेछु मेरो विवाहद्वारा तपाईँलाई महिमा ल्याउनेछु। पवित्रतामा जिउनेछु र मेरो यौनको शुद्धताले तपाईँलाई आदर गर्न चाहन्छु। सबै जवान भाइहरूलाई परमेश्वरले आशिष दिनुभएको छ। तपाईँको शरीरद्वारा ख्रीष्ट नै प्रज्वलित हुनुहुन्छ। तपाईँ मेरो वैवाहिक जीवनद्वारा ख्रीष्टको वचनको निन्दा हुने छैन। तपाईँ मेरो जीवनद्वारा ख्रीष्ट येशू यो धरतीमा नेपाल देशमा उच्चारित हुनेछ। हामी विवाहद्वारा ख्रीष्टलाई महिमा दिनेछौँ। हामी सबैले भनेछौँ आमेन। हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिन्छौँ।